एउटा आयो नाइके रहेछ त्यहाँको अनि उसले चाहिँ मलाई उठ भने अनि मैले नाम लेखेछ भने बसिरहेको थिएँ नि त म नाम लेखेछ तेरो भने भने पख तर नाम देखाउँछु भनेर 15 जनाहरू भिडिदिएर अब म कहाँ मद्रासीको हिरो हो त होइन कहाँ झगडा गर्न सक्छु 15 जनालाई भोटो ट्याक्क छ्याङ्गाले किनेर ल्याएँ होइन स्यार टु छ्याङ पसल है दिमागमै म बेच्छु तर पर ग्लास मात्र बेच्छु होइन बटलले बेच्यो भने त त्यो झ्याप होइन म फस्छु म जहिले एउटा क्लासमा मात्र अगाडि बस्थेँ त्यो भनेको नेपाली सरको के त्यो सरले चाहिँ लास्ट जहिले शब्द अर्थ मात्र सोधिदिने के Two years ago, I discovered one of the juiciest burgers in town, served by Attinchey Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Cheese. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out. 3, 2, 1. So thank you so much for coming on to the show, brother. मैले यो अस्ति कहिले भनेको थिएँ हामी ठ्याक्क हामी हुबाको उसमा भेट्दाखेरि भनेको सो त्यति बेलादेखि नै कुरिरहेको थियो खासमा म्युजिक भिडियो सो द म्युजिक भिडियो इज फाइनली आउट एन्ड वी कुड डु दिस पडकास्ट होइन सो मलाई चाहिँ कहाँबाट सुरु गर्नु मैले खोतालमा चाहिँ डेन्जर खोताले छु होइन दा एकचोटि त्यो ऊ राखिदिनु त पिक्चर राखिदिनु त आई वान्ट स्टार्ट फ्रम द्याट पिक्चर होइन यो पिक्चर लास्ट अगाडिको फोटो अघि भन्दै त थियो त्यो उतापट्टि चाहिँ हाम्रो श्रेयस्कर हो ए सो उसको चाहिँ बुडल्स भन्ने थाहा छ सो उसको चाहिँ त्यो यो सामानहरू के डिजेको सेटहरूदेखि लिएर सबै लिन पाउँछ कि सो सारा टु श्रेयस्कर ऊ चाहिँ मेरो फर्स्ट बिट बनाउने हिज अ सिङ्गर टु होइन गर्नु पऱ्यो है गीत अनि त्यति बेलै हो हामी सो यो वेन वाज द पोइन्ट वेयर यु स्टार्टेड यर म्युजिक जर्नी होइन बिकज आई थिङ्क दिस वाज अ लङ टाइम अगो होइन सो यो हेरेर चाहिँ कति पछाडिको याद आउँछ होला केही मलाई त यसमा त के याद आइरहेछ होला सो हामीसँग माइक स्ट्यान्ड नै थिएन के बुझ्यो अनि त्यो हामी यसरी हातमा समातेर यसरी गर्नुपर्थ्यो कि यसरी समात्ने अनि एउटामा यस्तो लिरिक्स यस्तरी हेर्ने अनि गर्ने क्या त्यति बेलै लेख्थ्यो अनि Damn, you're the last purano, man. Speaker ni chaina hau. AKG ko headphones hai rahecha. Tesmai suru, tesmai gari. So, when did you start music as a journey? Mero journey bhanda ni, ma chai pahile dekhi nai poems har lekhthe ke. Pahila bhanda ni, ma lekhna chai man lagne. Khasai mero nini le pani lekhnu hundo rahecha haina, malai chai dad le pachi bhannu bhayeko. So, wahako euta bookai cha ke. म त बुक भन्दाखेरि एउटा नोटबुक त्यहाँ चाहिँ उहाँले लेख्नुहुन्थ्यो तर उहाँले लेख्नु हुन्थ्यो तर सी उहाँले त्यो छोडेर चाहिँ अनि उहाँ डक्टर हुनुभयो कि अनि मलाई चाहिँ त्यहीँबाट आएको जस्तो लाग्छ है मलाई लेख्ने अनि सो वेन आई वाज इन ग्रेड 5 मैले चाहिँ फर्स्ट टाइम एउटा लेखिरहेको थिएँ टिचरको बारेमा लेखिरहेको थिएँ म्याथ क्लासमा लेखिरहेको थिएँ अनि त्यो टिचरले चाहिँ मलाई मजाले हेर्नुभयो अनि त्यो टिचरले मलाई गाली गर्नुभयो पहिला यो टाइममा लेख्ने हो के लेखेको यो भने लिएर जानुभयो लिएर जानुभयो तर त्यसको लन्च ब्रेकमा चाहिँ उहाँले आएर यो बबाल रहेछ म यो पत्रिकामा हालिदिन्छु भन्नुभयो जेम स्कुलमा है यो चाहिँ अनि त्यसपछि म क्या खुसी भएँ क्या ल यार मैले लेखेको अब सरले त ट्याक्क राखिदिनु भयो भनेर खुसी हुँदै गएँ घर गएको अनि भोलि हामी स्कुल आउनु पऱ्यो अनि हाम्रो काठमाडौँ पोस्ट कि के त्यो पहिला एउटा त्यो सुडोको के पछाडिपट्टि जोक्सहरू हुन्थ्यो नि त्यसको एउटा पार्टमा चाहिँ लेख्थ्यो कि स्टुडेन्ट्सहरूले लेख्ने ठाउँ अनि ऊ पनि हुन्थ्यो नि बिलिभ इट अर नट के को सबै दिइरहन्थ्यो क्या त्यहाँ अनि त्यो पार्ट सेक्सनमा चाहिँ मेरो नाम लेखेर आइरहेछ पत्रिकामा टिचरले निकालिदिइसक्यो भनेर अनि त्यो निस्किसकेपछि चाहिँ हाम्रो स्कुलमा चाहिँ रेड डिमेरिटहरू पाउँथ्यो अनि मेरिट कार्ड्सहरू पाउँथ्यो होइन अनि त्यसमा चाहिँ मैले मेरिट कार्ड पाएँ क्या मेरो लाइफको फर्स्ट मेरिट कार्ड त्यसमा चाहिँ अनि स्टेजमा बोलाए मतलब माथि प्लेटफर्ममा मर्निङमा बोलाएर प्राइमेरी ब्लक थियो अनि त्यहाँ ठ्याक्क मेरिट कार्ड यस्तरी दिँदाखेरि भित्रपट्टि त 500 रुपियाँ हुँदो रहेछ होइन 500 रुपियाँ क्या खुसी हुने क्या अब जहिले 50 रुपियाँ मात्र पाउने होइन केही खाजा खानालाई अनि 500 नोट ल्याएर ट्याक्क घरमा ल्याएर दिएर अनि त्यो मसँग फोटो पनि छ पछि अब एड गर्नु मिल्छ भने म पठाइदिन्छु त्यो फोटो नि हालिदियो
ठ्याक्क अनि त्यो दे म पठाइदिन्छु अनि त्यो चाहिँ मैले लेमिनेट गरेर राखिरहेको छु है घरमा मेरो फर्स्ट लेखेको त्यहाँदेखि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि त्यति बेला रियलाइजेसन भएन त्यसपछि लेख्दै गएँ तर मैले त्यो मेरिट कार्ड त्यस्तो चाहिँ त्यसको लागि चाहिँ गरिनँ सो मैले कन्टिन्यू गर्दै गरेँ गर्दै गरेँ अनि पछि मैले रियलाइज गरेँ म सिक्किम पढ्न गएपछि रियलाइज गरेँ ओ मेरो फर्स्ट कमाइ मेरो फर्स्ट हुन्छ नि मलाई चिनेको त यो चिजले रहेछ भनेर अनि त्यहाँदेखि चाहिँ भनौँ न मलाई याद भयो जति छ चाहिँ त्यहाँदेखि चाहिँ आई कन्टिन्यू सो हाउस होल्डमा कस्तो थियो डिड दे एभर बी लाइक यो गर्नै पर्छ भन्ने केही स्ट्रेन थियो नेभर मेरो मम ड्याड दिदी होइन जतिको सपोर्टिभ त आई गेस कोही छैन जस्तो लाग्छ कि अब जेमा पनि ओके मेरो फर्स्ट म्युजिक भिडियो नै मेरो ड्याडले हुन्छ नि लगर भनेर गरेको हो तर मैले त्यो निकाल्दा निकालिनँ लास्ट बिल्ला भन्छ त्यो भिडियो त्यहाँदेखि चाहिँ मैले के अरे हुन्छ नि योभन्दा बवाल गर्नुपर्छ मैले किनभने यो त बिल्ला निस्क्यो अब यसलाई कभर अप गर्न त मैले देखाउनै पर्छ भनेर चाहिँ अनि त्यहाँदेखि चाहिँ कन्टिन्यू गरेँ अहिले जहाँ छु अहिले हामी ट्रेन्डिङमा छौँ कहाँ छौँ भन्दा ट्रेन्डिङमा छौँ होइन ट्रेन्डिङमा एक दुई तिन चार पाँच छ सातमा पुगिरहेको छौँ अनि आई थिङ्क मैले जेम्सको स्टोरी पनि सुनेको थिएँ हाउ यु गट ओ नो कसरी निकाल्दियो स्कुलबाट भनेर यो स्टोरी सुन्यो हो त यो चाहिँ के हो भन्दाखेरि म ग्रेड एटमा थिएँ होइन त्यति बेला डिएलई त्यस्तो के हुन्थ्यो अनि ग्रेड टेनहरू त जाने पास आउट हुने होइन अनि पास आउट हुँदाखेरि चाहिँ अब मलाई चाहिँ त्यति बेलादेखि हल्का कमाइदिउँ न त क्यास होइन हल्का अलि हसल हान्दिउँ न भन्ने टाइपको थियो क्या त अहिले चाहिँ छुइनँ त्यस्तो अहिले म एकदमै मिल्ने चाहिँ मेरो ग्रेड र नाइन भन्दा पनि टेनहरूसँग थिएँ क्या सो दाईहरू चाहिँ एकदम मिल्थ्यो मसँग म चाहिँ एकदम ज्ञानी भाइ थिएँ सबैको अनि हाम्रो चाहिँ ब्लड्स ग्याङ भन्ने थियो त्यति दाईहरूसँगको अनि हाम्रो मेरो पनि ग्याङ मतलब मेरो पनि टिम थियो भनौँ ग्याङ नभनौँ टिम थियो हामी पाँच छजना चाहिँ टिम बास्केटबल ग्राउन्ड बास्केट कोर्ट सरी ग्राउन्ड भने चाहिँ कोर्टको अलिकति उतापट्टि बस्ने टिम थियो अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि कमाइदिउँ न त हल्का पैसा होइन चाहिएछ क्यान्टिनमा खानु परेछ होइन अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ के बेच्ने भने अनि मैले सबसे रमाइलो चिज दारु हो बेच्दिउँ न त भनेर मैले मेरो ब्यागमा चाहिँ दुइटा कोको त्यो ठुलो बोतल ट्याक्क छ्याङ्गाले किनेर ल्याएँ होइन स्यारा टु छ्याङ पसल है अनि छ्याङ किने अनि प्लास्टिक ग्लास किने अनि मेरो चाहिँ के थियो भन्दाखेरि मेन दिमागमै म बेच्छु तर पर ग्लास मात्र बेच्छु होइन बोतलै बेच्यो भने त त्यो झ्याप भएन म फस्छु भनेर मैले पर ग्लासको चाहिँ मैले 100 कि त्यस्तै 100 जस्तो लाग्यो 100 हो कि 50 हो कन्फ्युज भएँ अनि त्यतिमा बेच्ने भनेर मैले निर्णय गरेर अनि मैले ट्याक्क रेडी बनाएँ अनि मैले चाहिँ यस्तो जुटी बनाइसकेको थियो त्यो पालेलाई त्यो पालेले चाहिँ त्यो बसबाट झर्न साथ चेकिङ जस्तो हुन्थ्यो कि त्यहाँ बसियाल सर को हुन्थ्यो सबैजना होइन अनि उनीहरूले चाहिँ चेक गर्थ्यो तर म चाहिँ चेकिङमा चाहिँ अलिक परिनँ कि अनि त्यहाँ म गएँ क्लासमा गएँ अनि त्यसपछि मेरो प्रचार सुरु भयो ल कसलाई खानु छ भने चाहिँ आउँदा हुन्छ है भनेर सो मैले बेचिरहेको थिएँ मजाले बेचिरहेको थिएँ अनि के भयो भन्दाखेरि वान बोतल हाफ जति सिद्धिसकेपछि चाहिँ त्यो बोतल चाहिँ एउटाले किन्ने भने के फुलै किन्यो भने मैले त्यसरी चाहिँ दिन मिल्दैन भन्यो उसले मलाई 500 कति दिन्छु हाफ बोतल दियो भने भन्यो हाफ भनेको यति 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 थियो जस्तो लाग्यो त्यसो अनि त्यसपछि मैले ओके बेचिदिउँ न त होइन क्यासै भने बेच्दे त्यो बेचेँ अनि मैले सबै बेचिसकेँ सबै सिद्धियो क्या मेरो क्यास त छ म त केही मैले खाएको छैन होइन म त फस्दिनँ होला भनेर केही भनिनँ अनि त्यो जसले लगेको त्यो झ्याप भएछ ला अनि त्यसपछि त्यही बसिहाल सरदेखि लिएर सबैजना आयो को हो त यो दिमाग लाउने को हो यो रक्सी बेच्ने भन्दाखेरि यी यहाँ बिजनेस माइन्ड यस्तो यस अनि त्यही भएर चाहिँ अनि म त्यही दिन मेरो बुवालाई बोलाउनु भयो अनि मलाई माथि लग्यो राख्यो जे गर्दा नि हुन्छ तर म फेरि वाइल्ड हामी हल्का कुस्ती पनि खेल्थ्यौँ कुस्तीहरू पनि खेल्थ्यौँ म के अरे जुडोमा थिएँ क्या म
मलाई चाहिँ क्या म्युजिक क्लास जानु मन थियो तर किन किन मेरो चाहिँ झगडै गर्नेमा पऱ्यो क्या जहिले होइन जुडो खेल्थ्यो मान्छे पछार्थ्यो त्यही त हो झगडा गर्दा हुन्छ जे गर्दा हुन्छ तर यस्तो चिज अलाउड छैन यहाँ भनेर भन्यो अनि त्यसरी इन्भेस्टिगेट गर्दै मलाई ला निकाल्दैन बाउले हानेन बाउले त्यहीँ झापड हान्नु म त फेरि कहिले अब कहिले नहान्ने मान्छेले हान्दाखेरि त लास्ट इमोसनल हुन्छ नि त त्यति बेला चाहिँ एकदम इमोसनल भएको थिएँ तर ठिकै छ भने त्यहाँदेखि चाहिँ मैले बेचिनँ केही घर गएर केही भएन घर गएर मेरो लुगा कलेजको ए स्कुलको लुगा मेरो किताबहरू बाल्नलाई रेडी भइरहेको थियो जस अनि म गएँ म अर्को विद्यालय गएँ होइन स्यारा टु क्याम्पेन स्कुल अनि क्याम्पेन स्कुलको फेरि फर्स्ट डे आइन्दादेखि झगडा गरेँ भने यहाँ निकालिदिन्छु भन्यो त्यहाँदेखि चाहिँ म चाहिँ सोझो भएँ त्यहाँ क्याम्पेनमा चाहिँ किन नि क्याम्पेनमा चाहिँ अब यस्तो हो कि फेरि के हो बानी भन्दाखेरि मलाई चाहिँ जहिले पछाडि बस्ने बानी के होइन म जहिले एउटा क्लासमा मात्र अगाडि बस्थेँ त्यो भनेको नेपाली सरको के त्यो सरले चाहिँ लास्ट जहिले शब्द अर्थ मात्र सोधिदिने के लन्च ब्रेक पछि थियो लन्च टाइममा चाहिँ जहिले शब्द अर्थ मात्र पढेर बस्ने के उठाएर सोधिहाल्ने आएन कि अगाडि लगेर बेज्जत गरिदिने त्यो सरको नामै बिर्सेँ कसैलाई जेम्सको थाहा छ भने कमेन्ट गरौँ है प्लिज नामै बिर्सेँ है त्यो सरको अनि त्यसपछि त्यस्तो हुने म चाहिँ पछाडि बस्नु मन लाग्ने मेरो केटाहरू सबैजना जेस राम्रै थियो अनि त्यसपछि पछाडि बस्ने बानी अनि म क्याम्पेनमा नि के हो त बस्दिउँ न होइन बस्छु म बस्छु नि त के हुन्छ भनेर म ट्याक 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 पछाडि गएको एउटा आयो नाइके रहेछ त्यहाँको अनि उसले चाहिँ मलाई उठ भन्यो अनि मैले नाम लेखेछ भने बसिरहेको थिएँ नि त म त नाम लेखेछ तेरो भनेर भन्यो पख तर नाम देखाउँछु भनेर 15 आएर भिड्दिन अब म कहाँ मद्रासीको हिरो हो त होइन कहाँ झगडा गर्न सक्छु 15 दुई तिन सर्ट त यस्तो टेबल चाहिँ उचाले मेरो बहिनीहरू पनि थियो अनि मेरो मिल्ने त्यो जो चाहिँ बहिनी हो मेरो उसको मेरो साथीहरू चाहिँ सबै तलपट्टिको सेक्सन हो कि सो टाइम त थिएन नि त तलबाट आएर मलाई बचाउने मैले एउटा कुर्सी टेबल यस्तो त्यो सिङ्गल सिङ्गलवाला हुन्छ नि त्यो टेबल उचालेर यस्तो धकाउनु खोजेँ तर सकिँदैन रहेछ के कहाँ थोरै मद्रासी मुभीको हुन्छ नि हिरोहरू यार 15 कि कतिजना थियो कि अनि डल्लो परेर खायो ठिकै छ नि त खायो अनि त्यसपछि बोलायो अनि अब आइन्दादेखि झगडा गऱ्यो भने रेस्टिकेट हुन्छ भन्यो त्यसपछि चाहिँ बदला लिएन सुन न यहाँ त डेन्जर छ हौ काट्ने अनि मैले साइन गरेँ साइन गरिसकेपछि अनि अब यसलाई हस्टेल राख्नुपर्छ भने अब चाहिँ स्याड पार्टहरू आउँदैछ कि अनि के भयो भन्दाखेरि लाइफ लेसन चाहिँ मैले त्यति बेला बुझेँ क्या पिट्यो नि अनि मलाई हस्टेल राखिदिएको 15 कि 10 त्यो जो जो थियो नि तिनीहरू नै सबै हस्टेलर्स ला त्यहाँ पनि अनि अलिकति बुली अलिकति हुन्छ नि नबोल्ने कोही पढ्ने बेला पनि म र एउटा साथी बाहिर पढ्ने होइन बास्केट खेल्दा नि एक्लै त्यस्तो थियो क्या सिचुएसन अनि आई अल्वेज युज टु वेट फर स्याटरडे कहिले हुन्छ क्या किनभने त्यति बेला त पेरेन्ट्स आउँछ नि त अनि त्यसरी रमाइलो हुन्थ्यो त्यही हो अनि त्यसरी बित्यो ठिकै छ लाइफले चाहिँ हुन्छ नि सिकायो के हो भनेर अनि त्यसपछि सिक्किम गएँ सिक्किममा चाहिँ एकदम राम्रो साथीहरू भयो नेभर ह्याड एनिथिङ फेरि त्यो स्कुल चाहिँ सारा है त्यो स्कुल चाहिँ एकदम बवाल किन भन्दा ताक्से इन्टरनेसनल स्कुल हो त्यो स्कुलमा चाहिँ के रमाइलो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बुलिङै उके एकदमै बुलिङै एउटा अति नै ब्याड थिङ हो जसरी के त्यही के त्यसकै बारेमा इफ मैले तिमीलाई नै त्यस्तो केही बुलिङ गरेँ भने सो आई ह्याड टु राइट होल एसे लेखेर किन बुलिङ रङ हो भनेर लेख्नुपर्ने कि त्यो नै 4-5 ड्राफ्ट गर्दाखेरि त भर बुलिङै गर्दैन नि मान्छेले त्यस्तो खालको थियो त्यही हो आई थिङ्क के हो भन्दाखेरि यसमा चाहिँ त्यो इन्भाइरोमेन्टले पनि हो कि बिकज म पनि अब ग्रेड सेभेन हुँदाखेरि मेरो सर्कल नै त्यस्तो थियो होइन अनि सिनियर्सहरू अति बुली गर्ने सिमिलर होइन अनि जे पनि लग्ने टोइलेटमा मात्रै हुन्थ्यो कि सिसिटिभी नभएको अनि त्यहाँ लग्ने ऱ्यागिङ हान्ने होइन अनि कस्तो पनि एउटा सिचुएसन छ भने कम्प्लेन गरेर भइहाल्छ नि तर त्यस्तो इन्भाइरोमेन्ट हुँदैन कि किनकि अब एज अ बचाएर एज अ ऊ गरेर भोलिपल्टदेखि
फोलि भोलि फेरि बुलिहाल्छ है त्यसले. अनि फर इक्जाम्पल अब त्यो भएर नि कस्तो धम्की दिने होइन, तँलाई घराइआएर गोद्दिन्छु खालको कुरो गर्ने कि. सो मान्छेहरूले अलिकति हुन्छ नि कम्प्लेन हान्नु त्यो सजिलो छैन कि, बरु कम्प्लेन नआएर त्यो चुप लगाएर बस्नु इज अ बेटर अप्सन जस्तो लाग्छ. किन इट दे मेक यर लाइफ हेल के त्यो जस्तो लाग्छ. मेरो पनि त्यस्तै सिमिलर एक्सपिरियन्स भएको हुन चाहिँ. मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो केसमा चाहिँ आई बिलिभ इन कर्म होइन. सो मैले जसरी अब जेम्स स्कुलमा अब अलिकति पुलिस सुलिस गरेँ होला त्यसकै कर्म चाहिँ अनि मलाई अर्को स्कुलमा लागेको होला. अनि आफ्टर द्याट मैले मजाले त्यहाँ भोगिसकेपछि चाहिँ आई वाज अगेन्स्ट इट अनि अहिलेसम्म चाहिँ भोगेको छैन अनि मलाई गुड लाग्छ. आई थिङ्क त्यो त्यस्तो खालको इन्भाइरोमेन्ट भइसकेपछि आफू पनि त्यस्तै हुँदै जाँदो रहेछ है. अनि मैले नयाँ स्कुलमा आइसकेपछि त्यस्तो हुन्छ कि म एकदम हाई ग्राउन्ड्समा थिएँ कि. फर इक्जाम्पल अब कसैले ठोक्यो भने रिसाइहाल्ने खालको पहिला थियो, पछि नयाँ स्कुलमा आइसकेपछि कोही पनि त्यस एभ्रीबडी इज नर्मल खालको होइन. अनि मै प्रब्लम हो कि क्या हो जस्तो हेरेँ, तर पछि चाहिँ इन्भाइरोमेन्ट नै पहिला स्कुलमा त्यस्तो थियो अनि नयाँ स्कुलमा आएपछि चाहिँ बल्ल नर्मल हुँदै हुँदै गयो कि. सो द्याट त्यसले पनि इन्फ्लुएन्स हान्ने रहेछ. म पनि त के भन्छ रेस्ट्रिक्ट त भएन, सस्पेन्ड भएको म पनि क्लास स्कुलबाट. अनि त्यसपछि किन भन्दा मुख छाडेको थियो अनि एकजनाले गएर कम्प्लेन हान्दैछ सस्पेन्ड म त. त्यसको लागि किन भन्दाखेरि चाहिँ एक्जाम्पल सेट गर्नुपर्ने रहेछ. हाम्रो सिनियर्सहरू एकदम त्यस्तै बुली गरेको अनि मलाई म चाहिँ बखरा भने कि होइन, म चाहिँ मलाई चाहिँ अनि सस्पेन्ड हानेर त्यो एक्जाम्पल सेट गर्नुपर्ने रहेछ. अनि आमाले पनि यसो हेऱ्यो मलाई, आमाले पनि डिसबिलिफमा छ होइन, गाली त गऱ्यो किन मुख छाड्यो भनेर. तर पछि फेरि आमा र म नै मुभी हेर्न गएको कि सस्पेन्ड भएको बेलामा होइन. सो त्यो अनुसार गाली पनि धेरै खायो. अनि पछि चाहिँ पहिला चाहिँ के थियो भने तेरो स्कुलबाट के भन्छ फोन आयो भने मलाई टेन्सन हुन्छ भन्थ्यो कि. अनि पछि फोनै आएन कि नयाँ स्कुल सिफ्ट हुँदाखेरि चाहिँ. सो आई थिङ्क त्यस्तै हुँदो रहेछ क्या. हो मेरो त कलेज म त कलेजबाट धेरै फोन आउनु भनेर फोनै मै राखिदिन्थेँ मम्मीको. त्यो टाइम हुन्थ्यो क्या आउने, कलेज गएन भने त्यो टाइम चाहिँ आफू राख्ने कि. अरे हेलो म बिजनको बुवा बोलेको भन्नुहोस् होइन, तपाईँको छोरा आज कलेज आएको छैन मैले ऊ बिरामी छ अहिले है म अब भोलितिर पठाइदिन्छु भनिदिने बोलिदिने त्यसरी पत्याउने रमाइलो हुन्थ्यो. अनि कलेजमा चाहिँ के प्रस्यु गरे कलेजमा कलेजमा मैले धेरै कुरा प्रस्यु गर्न खोजेको होइन. साइन्स पढेँ पहिला होइन, साइन्स मलाई पढ्नै मन लागेन. साइन्स पछि अनि म अब एएस ए लेभल्स पढ्छु नि त म्यानेजमेन्ट, मैले सबै चिज पढेछु है. अनि एएस ए लेभल्स म पढ्छु भनेर गएँ, झ्याउ लाग्ने के. अनि एट लास्ट मैले एचएम पढेँ अनि त्यसबाट चाहिँ मुक्त भएँ. पछि ऊ गरे गरेँ कामहरू मैले त त्यसपछि त बिएसडब्ल्यु पढेर अनि त्यसै बिएसडब्ल्यु पढेर सिधै त्यो ब्याचलर्स ब्याचलर्स इन सोसियल वर्क ए सोसियल वर्क पढ्यो. त्यसपछि चाहिँ ब्याचलर्स पछि त के पढ्नु हो अब ए ब्याचलर्स पछि ब्याचलर्स पछि चाहिँ म रोकिरहेको छु मास्टर्स पढ्नु कि के गर्नु. ठिक हाम्रोमा त्यस्तै हो, मास्टर्ससँग चाहिँ भ्याउनु पर्छ है तैँले भनेर हामीलाई त्यस्तो भन्छ घरमा चाहिँ है. त्यस्तै छ भने के गर्नु होला यार. तर आई थिङ्क कस्तो भन्दाखेरि आफूलाई मैले पनि अब खासमा आइटी गरेर हो नि त, तर मेरो प्यासन त्यहाँ त लाइक गर्दैन नि त. सो आई थिङ्क त्यो उनीहरूलाई देखाउनलाई मात्रै एउटा डिग्री हो कि, त्योभन्दा काम छैन. इभन त्यो गरे नगरे उस्तै फरक पर्छ, सोसाइटीकोमा छुट्टै होला, तर एज अ सेल्फको लागि चाहिँ ब्याचलर्ससम्म नै हुन्छ नि जे मन लाग्छ त्यही गर्दा राम्रो होला जस्तो है. मलाई त यार झ्याउ लाग्थ्यो कसम भने, म त जबरजस्ती हो यार, म त आफ्नोलाई चाहिँ तर चाहिने रहेछ पछि चाहिन्छ है. सबैजना मेरो कुरा नसुन्नु है प्लिज, सरी है सरी, सबैजना पढ्नु है, सबैजना पढ्नु राम्रो ज्ञानी हुनु. फेरि घरमा लगेर यी पढेको छैन त हेरौँ, उहाँ त सक्सेसफुल हुनुहुन्छ हामी किन नआयो भन्न. सरी पढ्नु पढ्नुपर्छ यो नहेर्नु पढ्नु पढ्नु है प्लिज कहाँ छ. अनि ब्याचलर्स गरिसकेपछि चाहिँ बिचमा म्युजिक लागेको हो कि ब्याचलर्स सकिसके ब्याचलर्स त गर्दैछु नि म. ए हो अझै गर्दै हो. अब म कलेज चाहिँ जाँदिनँ, कलेज जाँदिनँ, एक्जाममा मात्रै जान्छु. ए त्यही हो. के पर्स्यु भइरहेछ अहिले बिएसडब्ल्यु ए ब्याचलर्स इन सोसियल वर्क. यो यसको फेरि छुट्टै छ हो, सुनौँ न. एक्सवाइजेड हुनुहुन्छ, मैले उहाँलाई चाहिँ सबसे सजिलो कलेजै जानु नपर्ने
होइन कपाल सेतो छ म आउन सक्दिनँ लुगा पनि लाउन मिल्दैन म कलेजै आउँदिनँ तर म एक्जाम चाहिँ दिन्छु भनेर म होम स्टडी गरेर चाहिँ पढ्छु भनेर भनेको अनि उहाँले हुन्छ त्यो गर्न सकिन्छ भनेर मैले एक्जाम दिएर दिँदाखेरि कसम ढाडेर मेरो छेउको दुईजनाले हेरेर सारेको हो मेरो म एक दिन गएको थिएन हौ अनि मेरो रिजल्ट देखेर त्यो एक्सवाइजेड साइको भएको कसरी यति आयो अरे भनेर कसम ढाडेर आम्मा कसम हो मेरो मान्छेहरू फेरि नपढेर एक्जाम दिन लाग्ला है होइन यो म मेरो लक हो जस्तो लाग्छ होइन लक हो कि के हो होइन तर आम्मा कसम मेरो छेउको दुइटाले मेरो सारेको अनि मैले त्यही भनेको मेरो के सारिरहेको होइन म त एक दिन कलेज गएको छैन मलाई त्यो के त्यो पेपर दिने मान्छेले तिम्रो कुन हो भनेर भने कि मलाई थाहा छैन मेरो कुन हो यो हेर्नुहोस् त कुन हो अनि एक्जाम दिन आएको अरे दिन आएको भनेर दिएर कसम मार्क्स पनि देखाइदिन्छु कसम पास भएको अरे वा कति कति बाँकी छ अब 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 के अरे यस्तो रहेछ मैले स्टार्ट गर्दाखेरि चाहिँ फोर इयर्स के अरे थ्री इयर्सको मात्र थियो मैले स्टार्ट गर्नुभन्दा अगाडि अनि अहिले चाहिँ फोर इयर्स भएपछि मैले ठ्याक्क हाल्दाखेरि चाहिँ होइन अब चाहिँ टु दुईवटा बाँकी छ क्या दुई वर्ष बाँकी छ त्यसरी चाहिँ सिद्धिन्छ त्यसरी गरेँ मैले चाहिँ एकदम ग्याप लिएको हो यो चाहिँ किन मलाई गर्नै मन थिएन तर फेरि मेरो साथी सारा टु अनिस दाहाल होइन उसले चाहिँ मलाई गर्नुपर्छ होइन यो चाहिन्छ भने अनि उसले अनि मनोजले भनेर अनि मैले चाहिँ ओके फर्मालिटी फर्मालिटी उनीहरूले चाहिँ बिचरा उनीहरूले भन्नु पनि राइट हो जस्तो लाग्छ होइन चाहिने रहेछ जस्तो लाग्यो त्यो त जो जसले होइन एसएलसी पछि गर्नुभएको छैन एसइई सरी होइन पढ्नु है चाहिन्छ फेरि कसरी भनेर त्यो बिच ह्याप्पी विथ माई ब्याचलर सर्टिफिकेट भनेर लाउने जसरी अनि के भन्छ कलेज जाँदाखेरि कहिले त गयो होला कलेज म उस मात्र गर्नु गएँ के अरे त्यो फर्म मात्र भर्न गएको एक्जाममा कसैले चिनेन त एक्जाममा त म हुडी लाउँथेँ अनि त्यसपछि हुडी र अनि त्यो मास्क लाउँथेँ अनि घोप्टो परेर गर्थेँ एउटाले चाहिँ चिने थियो अनि मैले प्लिज कसैलाई नभन है भनेर भने दाइ तपाईँ पनि हिँडे अनि मैले अनि मैले चाहिँ एक्जामै दिन नहुने त्यो सो फेमस बिस्तारै बिस्तारै मान्छेहरूले चिन्दै जाने फेस चाहिँ कहिले थियो मैले मैले यो कुरै थाहा म यो अझै नै छु कोही मलाई त यो कुरा क्या रमाइलो लाग्छ भने किन भन्दाखेरि मेरो कामले केही हुन्छ नि केही भएछ जस्तो लाग्छ कि अनि यो चाहिँ कहिले भन्दाखेरि मेरो लागि चाहिँ सबसे पिक पोइन्ट चाहिँ आत्तिन्छेपछि नै होला है त्योभन्दा अगाडि चाहिँ फाटोफुटो देखिन्थ्यो होइन भ्लग्सहरूमा आउँथेँ होइन अनि त्यसपछि रुमङ दाईहरूकोमा आउँथेँ अनि त्यहाँपट्टि चाहिँ धेरै चिनिन्थ्यो अनि अरूले चिनाउँदाखेरि चाहिँ ऊ हस्त नमस्ते गाउने भनेर ए त्यो गीत भन्थ्यो क्या सो मलाई चाहिँ त्यो हस्त नमस्तेको चाहिँ गीत मात्रै थाहा भएको मान्छेहरूलाई त्यो कसले हानेको चाहिँ थाहा थिएन जस्तो लाग्छ ए सो फर्स्ट हिट भनेकै हस्त नमस्ते भने तर त्यसको नि क्या छ हौ त्यो तिन कि चार महिनापछि त चलेको हालेको ए टिकटकले थ्याङ्क यू टिकटक त्यति बेला नि टिकटकले गर्दा टिकटकले हो नि वाइल्ड बुम भएको त टिकटकले हो दाइ एउटा त्यो भिडियो पनि छ होला राखौँ त हेरो सुडो आज मलाई लट्टे पार्यो तिम्रो छोरीले छु पहिला अघि सार्दैछु दिन राम्रो होस् भनी नमस्कार दिँदैछु अरूले देख्दा पीडित भनी हामीलाई चिन्ने भित्र छिरेपछि हावा नै भिन्नै हावाको कुरा नगरो सबै उस्तै क्यान्टिनको मिठोवाला खाजा ठुस्दै बिस्तारै अब हामी क्लासतिर लाग्यो ब्रेकमा पसिना आउने गरिकन खेल्यो सबैलाई चाहिने फेरि फ्यान मुनिको सिट बिजेन एन्ड रोसेन यो खेल्न द बिट लास्ट लास्टतिर पनि जानु त लास्ट लास्टतिर लास्ट लास्ट लास्टै हो त्यहाँतिर हो यही पार्ट मात्रै छ कि ए यो त मैले हटाइदिइसकेँ नि त ओए भगवान् यो त कति हो पाँच वर्ष अगाडि होला है त्यस्तै लाग्यो फाइभ इयर्स अहेडको हो यो होइन यति बेला चाहिँ त्यति तिम्रो त्यो फर्स्ट फोटो थियो नि सो यो त्यो सबै सँगैको हो कि
त्यही एराको हो. अनि त्यसपछि म रोजेन भन्ने छ, सारा टु रोजेन होइन, अनि चाहिँ एन्जोन लिम्बू होइन, उनीहरू चाहिँ हामी सँगै चाहिँ गर्थ्यौँ क्या यो काम. अनि त्यसपछि चाहिँ हामीले एउटा दुइटा गीत गाएको थिएँ जुन चाहिँ हटाइदिएँ मैले. होइन किनकि इन्ट्रेस्टिङ, किनकि त्यति बेला अब ठ्याक्क भ्लग्सहरू पनि बिस्तारै बिस्तारै पप भइरहेको थियो होइन. अनि यो भ्लग चाहिँ कसरी, यहाँ चाहिँ कसरी पुग्यो, लाइक हाउ? म खासै यहाँ रेकर्ड गर्नु गएको थिएँ, त्यो खासै चेतन दाईकोमा हो होइन. अनि म त्यहाँ रेकर्ड गर्नु जान्छु भनेर जाँदाखेरि अनि ठ्याक्कै गिरिश दाई पनि आइपुग्नु भयो त्यहाँ. अनि त्यहाँ आइसकेपछि मैले मेरो चाहिँ युनाइटेड, हाम्रो रोजेन र मेरो चाहिँ युनाइटेड, अहिले पनि छ युनाइटेड स्कुलको लागि चाहिँ, कलेजको लागि सरी, त्यसको लागि चाहिँ हामीले गीत लेखेको थियो क्या एउटा. अनि त्यो गीत चाहिँ अब रेकर्ड गर्नु पऱ्यो भनेर गएको थियौँ होइन. अनि त्यसै दाइले चाहिँ पहिला सुन्नुभयो, अनि त्यसै चाहिँ होइन यो त राम्रो रहेछ ल भिडियोमा हालिदिउँ न त भनेर अनि हालेको थिएँ त्यसको चाहिँ. सो इन टर्म्स अफ यो सङ राइटिङ प्रोसेस, हाउ कन्सिस्टेन्ट वर यु थ्रु आउट द इयर्स यो एरादेखि चाहिँ? यहाँदेखि चाहिँ हेर्दा हुन्छ, त्यहाँ मैले इङ्ग्लिस हानिरहेको छु नि, त्यो चाहिँ फेरि मेरो सिक्किम गएपछिको हो कि. सिक्किम गएपछि एउटा साथीले, अब त्यही त हो, साथी साथी हुन्छ, अनि त्यसपछि त्यो एउटा साथी अरमान भन्ने थियो, सारा टु अरमान, एकछिन सरी, के अरे अरमान भन्ने थियो, उसले चाहिँ ब्रो नेपालीमा होइन उताको त्यस्तो अन्त एच हान्नुपर्छ, इङ्ग्लिसमा हान्नुपर्छ, इन्टरनेसनल जानुपर्छ भन्दै अझै याद छ. अनि अनि उसले चाहिँ अनि मलाई इङ्ग्लिसमा हान्दी ए कडा हुन्छ होइन, मतलब छैन भन्दै भन्थ्यो. अनि त्यसपछि इङ्ग्लिस हाने, अनि त्यहाँ सिक्किममा सिधिसकेपछि त फर्किनु पऱ्यो नेपाल होइन. अनि नेपाल फर्केपछि त फेरि कहाँ इङ्ग्लिस हान्नु नि, अनि नेपाली हान्नु पऱ्यो नि चल्ला फेरि होइन, मातृभूमि आई लभ नेपाल. त्यही भएर नेपाली त्यहाँदेखि चाहिँ गरेको थिएँ. त्यसरी म त्यहाँदेखि चाहिँ कन्टिन्युस लेख्छु थ्रु आउट द इयर्स लाइक डुइङ म्युजिक. कज हाउ वाज द सर्कल ग्रोइङ अप यो म्युजिक फिल्डमा चाहिँ? यो म्युजिक फिल्डमा अर्को एकजना हुनुहुन्छ होइन, बियन्ड भन्ने, सो उसलाई पनि एकदमै शाराट्स, आई मिस यु म्यान, अस्ट्रेलियामा छ ऊ अहिले एकदमै. उसले पनि मलाई एकदम राइटिङमा चाहिँ एकदम हेल्प गरेको. सो मैले लेख्थेँ अनि हि वाज द वान, हुन्छ नि यो भएन, यो चाहिँ मिलाउनु पर्छ है भनेर उसले नै हेरिदिन्थ्यो कि. अनि मैले चाहिँ जहिले लेखिसकेपछि उसलाई नै पठाइदिने क्या, प्रो मैले यो लेखेँ भने. अनि उसले पनि भन्थ्यो ग्रेजुअली बढ्दैछ, उसले त्यति बेला भन्थ्यो कि बढ्दैछ, अझै गर्नुपर्छ, अनि त्यसको लागि चाहिँ वर्डहरू खोज न होइन, इङ्ग्लिसमा वर्डहरू खोज अनि त्यसलाई भनौँ नेपालीमा ट्रान्सलेट गर अनि युज द्याट वर्ड भनेर भन्थ्यो कि. अनि मैले हुन्छ भनेर त्यसरी गर्न थालेँ. अनि त्यस्तै हुँदैन. नेपाली कतिको स्ट्रङ थियो? नेपाली त स्ट्रङै स्ट्रङ थिएन भन्छु यार म. मेरो त नेपाली पनि स्ट्रङ छैन, इङ्ग्लिस पनि स्ट्रङ थिएन मिडमा होइन. अनि पछि चाहिँ अब त्यस्तै मैले भने जस्तै अब इङ्ग्लिसमा एउटा वर्ड खोज्ने अनि त्यसलाई ट्याग गर्ने, कन्भर्ट गर्ने, कस्तो बवाल वर्ड हुँदो रहेछ अरे, त्यसरी चाहिँ अनि गर्दै गएँ. मलाई चाहिँ कस्तो भएछ भने थ्रु आउट द इयर्स यो युट्युब गर्दाखेरि चाहिँ अब कसैले के गर्दैछ भने कन्टेन्ट क्रिएसन पडकास्ट गर्दा उनीहरूले अझै त्यो एक्सेप्ट गर्नु नगर्ने कि, लाइक ल त्यो त ठिक छ, त्यसपछि चाहिँ के गर्छस् हुन्छ नि, रियल जब के हो तेरो होइन, त पछि के प्रस्यु गर्छस् भनेर. थ्रु आउट द इयर्स ह्याभ यु बिन इन द सिमिलर सिचुएसन? त्यो त अभियसली म्यान, त्यो त सबैले त्यही भन्ने त हो नि होइन, म्युजिक गर्दैछु भने अनि अरू होइन, त्यो अरूमै सिद्धिन्थ्यो क्या मेरो चाहिँ जहिले, अनि म जहिले क्वेसन मार्कमा हुन्थेँ कि अरू भनेर क्या, किनभने म जे अब भगवान्को कृपाले अब होइन आई बिलिभ इन गड होइन, जे भइरहेछ थ्याङ्क यू गड, ज सबै चिज गर्दाखेरि त्यति हार्ड चाहिँ भइरहेको थिएन भनौँ न, छैन पनि होइन, तर धेरैजनाको त अलिक अप्ठ्यारै हुन्छ नि त यो म्युजिकबाट चाहिँ अलिक अप्ठ्यारो नै छ भनौँ. अनि त्यही भएर चाहिँ मैले चाहिँ हल्का हेल्प गरेर आउँथेँ ड्याडको बिजनेस होइन, अनि क्वेसनहरू आउँथ्यो म्युजिक मात्र भनेर, अनि मैले चाहिँ म्युजिक मात्र हो भनिदिन्थेँ कि, किनभने आई लभ डुइङ म्युजिक, मलाई अरू काम गर्न लास्टै झ्याउ लाग्छ होइन, जे काम पनि के मलाई एकचोटि ड्याडले ल अब अफिस आउनु पऱ्यो होइन, अफिसमा 9 to 4, 9 to 5 बस भन्थ्यो, म 9 बजी पुगेपछि 5 बजी कहिले सिद्धिन्छ भनेर म घडी हेरेर बस्थेँ कि च्याउ लाएर.
यति झ्याउला नि तर म्युजिक चाहिँ म 9 बजे 6 बजेदेखि नै गरेँ भने भोलिको बिहानको 6 बजीसम्म नै हामी गर्न सक्छौँ जस्तो लाग्छ कि किनभने आई लभ म्युजिक नि त अनि एकदम मनपर्छ म्युजिक हुन्छ नि सुन्न सुनाउन हुन्छ नि अनि एक्टिङ गर्न सबै चिज रमाइलो लाग्छ मलाई सो त्यो गर्दै गर्दै गर्दाखेरि चाहिँ कुन कहाँ कहाँ चाहिँ अब कति कति भयो क्लासिकसँग ऊ भएको ओ यो कुरा त है सारा टु क्लास एक्स म भर्खरै कति भयो 2-3 महिना भयो होला साइन भएको ए हो हो नि कहीँ पनि भनेको थिएन है हामीले ऊ फ्ल्यास पनि गरेको थिएन सो दिस आई मिन क्लास एक्स सारा टु ज्योति दाई फेक दाई याबेस थापा एसएन जेवी अनि भयभरका हाम्रो क्लास एक्स फ्यामिलीलाई चाहिँ पहिला चाहिँ कोसँग साइन भएको थियो अनि यो कस्तो जर्नी चाहिँ के थियो इन साइनिङ हजुर हजुर कस्तो थियो भन्दाखेरि चाहिँ सो बेसिकली मेरो म चाहिँ कुनै पनि साइन थिएन पहिला अनि हाम्रो बियन्ड अघि नाम लिएको उहाँले चाहिँ हामी दुईजना गरौँ न भनेर हामी दुईजना गर्दै गऱ्यौँ अनि हामी नेसमा गयौँ नेस स्टुडियोजमा गयो पहिला एकदमै अहिले पनि छ नेस स्टुडियो त्यहाँ गएपछि चाहिँ वी वर्क्ड होइन सबैजनाले राम्रो गर्दै थियो ब्रिजेश श्रेष्ठ एकदेव लिम्बू अनि त्यसपछि विकेश होइन अनि त्यसपछि हाम्रो बियन्ड सबैजना हामी चाहिँ सँगै वी वर्क्ड टुगेदर अनि त्यो भइसकेपछि चाहिँ अब साइन पनि थिएन नि त अनि उनीहरू सबैजना अनि बिस्तारै अब आफ्नो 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 लाइनतिर लाग्न थाल्यो अनि त्यहाँ ओके भनेर हामी छुटेर अनि म चाहिँ त्यसपछि चाहिँ कति भयो 4-5 इयर्ससम्म चाहिँ आफै गरिरहेको थिएँ होइन आफै नै गरिरहेको थिएँ कसैसँग पनि गरेको थिइनँ अनि अहिले आएर चाहिँ अहिले चाहिँ राइट टाइम होइन मलाई चाहिँ अझै ज्योति दाईले चाहिँ युआर डुइङ गुड होइन एकछिन अझै टाइम लिनु भनेर भेक दाईले पनि एकछिन अझै कुरा भनेर भने तर त्यसपछि चाहिँ होइन अब यो राइट टाइम हो आई निड अ टिम हुन्छ नि जसले चाहिँ मेरो पनि भिजन बुझोस् र यसलाई कसरी मलाई पुस्ट गर्न सकोस् भने चाहिँ अनि जोइन गरेको हामीले मैले सो के भन्छ भेग्दाहरूसँग चाहिँ कहिले वान डिड यु स्टार्ट कोल्याबिङ अनि आत्तिन्छे चाहिँ कसरी भयो भेग्दाई र मेरो भेटै डिफ्रेन्स हो भेग्दाई र मेरो फर्स्ट भेटै एलओडीको बाहिरपट्टि हो क्या हामी दुईजना भित्र जाँदै थियौँ कि त्यहाँबाट भेट भयो अनि त्यसपछि चाहिँ कन्टिन्युस भेट हुन थाल्यो हाम्रो हामी भेट्थ्यो होइन त्यसपछि मेरो लिम्बू हो कि नेवार भन्ने सुटमा चाहिँ मैले फर्स्ट टाइम चाहिँ याबेस भेटेको ट्याक टाइट प्यान्ट होइन ट्याक ऊ ब्याग होइन टक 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 त्यो लाखौँ हजारको याबेस थापा ट्याक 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 आएको थियो अनि त्यति बेला मैले मजाले चिन्दिनँ थिएँ त्यति बन्डिङ थिएन नि त फर्स्ट टाइम भेटेको अनि मैले अनि त्यसपछि चाहिँ साहिल र याबेस त्यसपछि उनीहरू फर्स्ट टाइम देखेको है ओ याबेस थापा भनेर चाहिँ ऊ रहेछ भनेर भेग्दाखेरि त अब जहिले देखिरहेको हुन्छ नि त कता भन्दाखेरि टिभीमा भोइस अफ त्यति बेला त वाइल चल्थ्यो नि त अनि दाइ त ऊ बवाल लाग्थ्यो क्या त्यति बेला अनिस र म अनिस भने जुन मैले अघि नाम लिएको ऊ पनि मेन क्यारेक्टर हो मेरो लाइफको ऊ र मैले चाहिँ अनि भेग्दाईलाई चाहिँ लास्ट मिल्ने के भेग्दाई चाहिँ हाम्रो ट्याक्क बन्डिङ भएपछि अनि भेग्दाईले हामीलाई बास्केटबल खेल्न बोलाउने होइन त्यसरी सबै गर्ने अनि त्यसपछि एक दिन चाहिँ अब हामी बास्केटबल सास खेलेर सबै चिज भएपछि अनि एउटा प्रोजेक्टमा काम गरौँ भनेर भन्यो अनि त्यसपछि एसएनजेबी र हाम्रो याबेसजी के हो उनीहरू चाहिँ बसेर एफ्रो दिनभरि एफ्रो रातभरि एफ्रो सुन्दा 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 अनि यो निस्केको मेरो ऱ्यापै डिफ्रेन्ट थियो यसमा अब भेग्दाईको अगाडि भेग्दाई त्यहीँ हुनुहुन्थ्यो भेग्दाईको अगाडि मलाई लास्ट डर लागेको के ऊ लेख्न मतलब गर्न रेकर्ड गर्नु पर्ने फर्स्ट टाइम गरेर चाहिँ है दाइको अगाडि उहाँहरू त अब वान टेक किङहरू होला भनेर क्या डर लाग्ने के हाने हाने चित्तै बुझेन त्यो अनि मैले काकुलाई भने काकु मलाई चित्तै बुझेन यो फेरि म लेखेर आउँछु अनि गर्छु भने अनि त्यसपछि चाहिँ लेखेको के त्यसपछि अनि भने आत्तिन्छे सो त्यही त कज त्यो ठ्याक्क सर्कल भइसकेपछि अझै सजिलो हुन्छ जस्तो लाग्यो कि बिकज क्रिएटिभ पिपल सँगैसँगै बस्यो भने आई थिङ्क त्यही जोनमा पुगेर यु क्यान राइट जस्तो लाग्छ त्यस्तो अब मलाई चाहिँ के बवाल लाग्छ भन्दा यस्तो कुरामा चाहिँ सो म एक्लै बस्दाखेरि मैले लेख्नु पऱ्यो भने त एउटा मात्र दिमाग चलेर हुन्छ नि त
तर अब तपाईँ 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 हामी सबैजना बसेर गर्दाखेरि त मैले यो लेखिसकेँ यहाँ एउटा एउटा वर्ड चाहियो प्लिज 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 भन्दाखेरि चारवटा दिमागले चल्दाखेरि एउटा वर्ड यत्तिकै निस्किन्छ कि त्यसरी चाहिँ झन् बवाल हुन्छ जस्तो लाग्छ कि सो हामीहरू के अरे गीतहरू लेख्दाखेरि होइन गीत बनाउँदाखेरि चाहिँ अहिले चाहिँ हामी सबैजना सँगै बसेर गरेर आउँछौँ धेरै जस्तो आई थिङ्क युर जनर इज प्रिटी डिफरेन्ट इन टर्म्स अफ हाउ आई लुक एट ऱ्याप के है त्यो चाहिँ मैले बुझेँ बिकज कस्तो ट्रेडिसनल ऱ्याप भनेपछि हामीले सुन्छ नि त कस्तो अर्कै खालको हुन्छ बट आई थिङ्क तिम्रो अलिकति कस्तो छ भने त्यो सिङ्गिङ खालको एट द सेम टाइम मिक्स जस्तो लाग्छ मलाई त्यसमा चाहिँ आई थिङ्क आई क्यान भाइभ हुन्छ नि ऱ्यापमा चाहिँ अलिकति अर्कै भाइभ दिन्छ आई थिङ्क वाज द्याट इन्टेन्सनल यस्तो थियो मैले म धेरै त्यो हस्त नमस्ते बनाउनुदेखि नै आई अलवेज वान्टेड टु बी डिफरेन्ट के मलाई चाहिँ कस्तो मनपर्थ्यो भन्दाखेरि ओए तैँले जे कोल जस्तो हान्यो होइन होइन त्यस्तो कोही हुन्छ नि अरू ऱ्यापरहरूलाई ठ्याक्कै ओए यो त यस्तो जान्दो रहेछ यस्तो हान्यो होइन ओए यो त बिजेन जस्तो हानोस् भन्ने मलाई चाहिँ बनाउनु मन थियो कि लाइक हुन्छ नि मेरो जनरै डिफ्रेन्ट छ आइएम नेभर कम्पेयरिङ मेरो विथ एनी वान मलाई त्यो कम्पेयर पनि गर्नु मन लाग्दैन सुन्ने मान्छे अडियन्सहरूले सुन्नुहुन्छ होइन तर मलाई चाहिँ मेरो आफ्नै एउटा जनर टाइपको हुन्छ नि एउटा हँसाउने खालको होइन त्यो खालकोदेखि सुरु गरेको थिएँ कि मैले अनि मेरो चाहिँ कहिले नै त्यो हुन्छ नि यो खालको त्यो अर्को खालको चाहिँ छैन कि मेरो अनि मलाई चाहिँ एकदमै त्यो कमेडी मिक्स गर्नु मन थियो कि मेरो पहिलेदेखि सोचे अनि मैले बियोन्डलाई पनि भन्थेँ मलाई चाहिँ मेरो भोकल अलिकति हार्स भयो भने आई वान हुन्छ नि मेक त्यो अलिकति फनी फनी खालको जुनले गर्दाखेरि मान्छे रमाओस् खुसी होस् नट एज इन लाइक हुन्छ नि ग्याङ्स्टा टाइपको होइन कि त्यो नि गर्न मन लाग्छ गर्न नआउने नमन लाग्ने होइन तर आई रियली वान फोकस अलिकति एकदम ब्राइट साइड अफ माई नामै बी जेन जेन मोडमा हुन्छ आई वान्ट द्याट टेल मी अ बिट मोर अबाउट द नेम बी जेन इट्सेल्फ हाउ डिड इट कम अबाउट सो मेरो हुन्छ नि मलाई चाहिँ बी जेन भन्नसाथ होइन बी इन द जेन मोड जहिले पनि होइन जेन जी टाइ जेनमा बसेर एकदम आफूलाई चाहिँ एकदमै काम पिसफुल बनाउनु मन लाग्छ क्या अनि त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि वेन आई मैले फिल गरेको चाहिँ म आफू चाहिँ यो जेन मोडमा चाहिँ कहिले हुन्छ रहेछ भन्दाखेरि स्टेज चढ्नुभन्दा अगाडि के मलाई त्यो सबै एनर्जीहरू चाहिँ एकदमै डाउन राख्नु मन लाग्छ कि सो द्याट वेन आई हुन्छ नि पप उता स्टेजमा अनि सब भडास निकाल्ने क्या त्यहीँ सो मलाई चाहिँ त्यही स्टेजमा जहिले पनि त्यो स्टेजको अगाडिको त्यो हुन्छ नि त्यसलाई चाहिँ जहिले रिफर गर्छ कि मतलब म त आफूलाई त्यो जेन मोडमा हुन्छ जस्तो लाग्छ कि द्याट्स बिजेन फर मी बिकज आई थिङ्क लट अफ पिपल डोन्ट नो आई थिङ्क लट अफ पिपल अज्युम द्याट बिजेन इज अ रियल नेम होइन नि मेरो नाम छ अर्कै छ है मेरो नाम नेवारो भने नि थाहा छैन कतिजनालाई थाहा छैन अनुहारमा नजानुहोस् है सो आई थिङ्क या द्याट्स द्याट्स प्रिटी इन्ट्रेस्टिङ बिकज मैले फर्स्ट टाइम सुन्दाखेरि मै त आफै त सक भइरहेको थिएँ त्यहाँ म्युजिक भिडियो प्रिमियर हुँदाखेरि रियल नेम म त टुवा आइन्छु नि त त्यही भने म यस्तो मैले झन् त्यो प्रिमियरमा के भने भन्दाखेरि बिजेन मात्र भने है होइन बिजेन मात्र हो भनेर चारचोटि भने मैले बिजेन मात्र हो भन्नु पर्दैन नि त होइन बिजेन महर्जन रे के भइरहेछ क्या किन मेरो फुल नेम गयो तर होइन किन भन्दाखेरि मैले किन बिजेन महर्जन भन्दिनँ भन्दाखेरि आई हेभ माई रियल नेम नि त त्यसमा पो बिजे XXX महर्जन हो नि त आदि जाति सबैलाई थाहा छ होला कमेन्टमा लेखिदिन्छ होला तर त्यो महर्जन हो नि त बिजेन महर्जन होइन नि त बिजेन लिम्बू नै होइन बिजेन महर्जन पनि होइन बिजेन बिजेन मात्र हो नि त मलाई चाहिँ त्यो लाग्छ कि अहिलेको लागि चाहिँ होइन किन भन्दा बिजेन भनेको म रिप्रेजेन्ट गरेर अन्त त्यो अर्को जुन चाहिँ महर्जन छ नि त्यो पो म हो त होइन अनि त्यही भएर मलाई यो चाहिँ यत्तिकै बिजेनै ठिक छ जस्तो लाग्छ कि आई डोन्ट वान्ट पुट अरू थिङ्स इन इट होइन अनि यहाँ कतिजना पडकास्टमा आएछ लट अफ पिपल हेभ डिफ्रेन्ट प्रोसेस अफ सङ राइटिङ कोही कोहीले फिल गरेर लेख्छ कोही कोहीको सिचुएसन अनुसार हुन्छ कोही कोहीले चाहिँ इमेजिन गरेर लेख्छ कोही कोहीले त भनेको हुन्छ हार्ट ब्रेक गरिसकेपछि मात्रै निस्किन्छ पनि भनेछ कतिजनाले होइन फर यु वाट्स एकदम इमोसन द्याट हेल्प्स यु राइट ओर इज इट इमेजिनेसन इट्स अफ मेरो राइटिङ
राइटिङमा म आफै साइको हुन्छु भने किन भन्दाखेरि यो म हाँसिरहेको बेला नि स्याड लेखिदिन्छु कहिलेकाहीँ स्याड भइरहेको बेला हाँसिरहेको लेखिदिन सक्छु क्या त्यो अनि कहिले आउँछ भन्ने हुँदैन है फेरि जहिले नै आउनु सक्छ अब यहाँ बसिरहेको छु यहीँ नै मलाई लेखिदिन मन लाग्छ कहिलेकाहीँ होइन अनि टोइलेट गर्दा बेला नि आउनुसक्छ त्यो जानी आउनुसक्छ म त्यो हुन्छ नि ल आज चाहिँ लेख्छु म आज बसेर लेख्छु भन्दाखेरि चाहिँ लेख्नै सक्दिनँ क्या त्यति बेला चाहिँ त्यो जुन बेला आउँछ एन्ड एउटा त्यो इन्भाइरोमेन्ट एउटा राम्रो हुनु पऱ्यो एउटा अब सपोज म एकदमै धेरै लेखिरहेको चाहिँ भनेको हाम्रो एसएनजेबी याबेसहरू सबैजना हुँदाखेरि लेख्छु होइन त्यति बेला के हुन्छ भन्दाखेरि बवाल लेख्नुपर्छ जस्तो हुन्छ क्या मलाई होइन अनि मलाई त्यो टाइम पिरियड एकदम छोटो हुँदाखेरि झन् मजाले लेख्न मन लाग्छ कि सपोज अब बिट बनाइरहेको छ बिट बनिसकेँ क्या अनि तिमीसँग केही लेख्नु छैन भने अहिले लेख्नुपर्छ भनेर म लेखिदिन सक्छु क्या त्यस्तो अनि तर त्यो चाहिँ दुई तिन ड्राफ्ट गर्छु दुई तिन ड्राफ्ट चाहिँ किन गर्छु भन्दाखेरि फर्स्ट ड्राफ्ट त ठिकै हुन्छ नि त त्यसलाई अब दुई तिनचोटि हेरेपछि अझ दामी बन्नसक्छ जस्तो लाग्छ मलाई मेरो चाहिँ त्यस्तो छैन म को ब्रेकअप भएपछि बनाउने हुन्छ नि लभमा पर्दा बनाउने त्यस्तो चाहिँ लाग्दैन मलाई किन भन्दाखेरि अब ब्रेकअप सङ चाहिँ अब ब्रेकअप गरेपछि मात्र अरूको मुटु दुखाएपछि मात्र बनाउनु होइन त्यो त हुँदैन नि त होइन त्यो को रहेछ मलाई कसले भन्यो ओसिनले भनेको थियो ए हो र ओसिनले उसको हेर मायामा पर्नु बोलायो हेर भन्छ फेरि काट्नु पर्ला है मलाई त्यसले मार्छ म त मायामा पर्नु पऱ्यो यार अनि पछि निस्किन्छ यार गीत भन्छ त्यसले त्यस्तो त ब्याड हो जस्तो लाग्छ यार भनेपछि त्यो त अनि युज गर्नु तर त्यस्तो भन्न खोजेन होइन बवाल हो नि उसले बवाल लेख्छ बवाल लेख्छ सब बवाल लाग्छ यार मलाई लेख्ने त सबैजना बवाल लाग्छ उसले उसको भोइस पनि स्पेसल छ अनि एट द सेम टाइम उसले लेख्ने पनि राम्रो छ कसरी लेख्छ जस्तो लाग्छ यार मलाई अहिलेको मान्छेहरू तर फेरि ऊ फेरि राति पनि बिहानमा पनि गिटार लिएरै बसिरहेको हुन्छ गरिरहेको हुन्छ काहीँ न काहीँ पप पप चाहिँ हुन्छ जस्तो लाग्छ कि उसको त्यस्तो त्यही त हो नि अब 24 आवरै एड बसिरहेको हुन्छ एक न एकचोटि त आइहाल्छ एउटा बवाल खालको दिमाग हो मलाई त हाम्रो दिमाग हुन्छ नि होल बडी नै क्या बवाल लाग्छ नि ट्रु ट्रु यसो सोचौँ त कस्तो बवाल होला यार हाम्रो ट्रु ठ्याक्क दिमाग आँखा मैले पनि कहिलेकाहीँ पोएम्सहरू लेख्छु होइन अनि म चाहिँ मेरो चाहिँ ठ्याक्कै त्यस्तै हुन्छ कि ठ्याक्कै विस्ट्रल फिलिङ भयो भने होइन बल्ल निस्किन्छ क्या मेरो चाहिँ अनि टक्क अब त्यो दिन चाहिँ म बसेर हुन्छ नि सोध्छु अनि त्यो त्यो ट्रान्सलेटर हुन्छ नि राइमिङ वर्ड्सहरू त्यस्तो त्यस्तो चाहिँ लेख्न थाल्छु क्या त्यहाँबाट चाहिँ म फेरि केही न केही हुनुपर्छ क्या मेरो जिन्दगीमा त्यो बसेर ल यार अब चाहिँ लेख्छु किनकि केही निकाल्न मन लाग्छ अनि निस्किन्छ भनौँ न त्यसरी गर्नु थाल्यो भने त वर्षमा एउटा गीत निस्किन्छ ल त्यो चाहिँ हो किनभने वी हामीले जतिवटा गीत निकाल्छ नि त्योभन्दा 10 हामी राखिरहेको हुन्छौँ कि अनि त्यसबाट चाहिँ एउटा चाहिँ राम्रो हामीलाई कुन मनपर्ने बेस्ट चाहिँ निकाल्न खोज्छौँ नि त त्यही प्रोसेसै त त्यही हो जस्तो लाग्छ मलाई सबैजना आर्टिस्टको है मेरो मात्र होइन सो दे हेभ स्टकमा त 50-60 हुन्छ जस्तो लाग्छ सबैको कसैले पनि एउटा लेखेर एउटै निकाल्छु भनेर हुँदैन जस्तो लाग्छ सो वेन यु जोइन क्लास सिक्स होइन त्यसमा चाहिँ वाट डिफरेन्स डिड यु सी इन टर्म्स अफ हाउ दे अपरेट होइन अनि के चाहिँ ल यार यसरी चाहिँ गर्नुपर्ने रहेछ भन्ने कहिले फिलिङ भयो मैले अहिलेसम्म दिस इज द सेकेन्ड कम्पनी होइन फर्स्ट कम्पनीमा त साइन इन नै थिएन म सो दिस इज द सेकेन्ड कम्पनी मतलब फर्स्टै भनौँ अब यसलाई होइन उनीहरू ओभरअल सबैजना उनीहरू यहाँ आर्टिस्टै बनाउन हुन्छ नि धरतीमा आएको जस्तो लाग्छ के दे आर नट हियर टु अर्न मनी हुन्छ नि केही गर्न होइन फर्स्ट प्रायोरिटी आर्टिस्ट अनि उसलाई कसरी बिल्ड गर्ने भनेर हो त्यसमा त आर्टिस्टको पनि धेरै हात हुनुपर्छ अब मलाई केही गरेन यहाँ ऊ भनेर त भएन होइन कोही कोहीले भन नि मलाई केही भएन नि आर्टिस्ट पनि त गर्नु पऱ्यो नि त आर्टिस्ट पनि गएर यो गर्नु पऱ्यो प्लानिङ त बनाउनु पऱ्यो नि त आर्टिस्टले नि अब कम साइन भएछ अनि मलाई केही गरेन भनेर बस्नु पनि भएन सबै सधैँ अब तिमीलाई मात्र फोकस पनि त गर्न सक्दैन वी हेभ अ लट अफ आर्टिस्ट होइन सो यु हेभ टु गो नि होइन पानी प्यास मलाई लागिरह नि त म वेलमा जानु कि कुरेर बस्ने कहिले यता आउँछ भनेर होइन
त्यो पनि हेर्नुपर्छ आई थिङ्क वेगदाई बिङ द हेड अलिकति हुन्छ नि ओल्डर हु हेज सिन इट अलिकति नि हेल्प गर्छ बिकज आई थिङ्क वेगदाईले ओ सिनलाई पनि पर्फर्म गर्नु अगाडि लाइक अलिकति बस अलिकति निकाल अनि बल्ल पर्फर्म गर इभन द सोज आइरहेको थियो सो त्यस्तो भन्ने मान्छे भइसकेपछि अलिक सजिलो हुन्छ जस्तो लाग्छ हो अनि यसमा चाहिँ फ्यामिली हो कि होइन किन भन्दाखेरि अरू कम्पनी अरू त थाहा भएन होइन इफ अरू भएको भए त यो ठिक छ भने त ठिक छ भइहाल्यो नि भन्ने हुन्छ तर यहाँ चाहिँ के छ भने बवाल हुनसक्छ यो होइन यु निड टु स्टप अहिले अँ अलिकति गर न अझै राम्रो गर त अझै गर भन्नेहरू छन् कि अब भेगदाईले जसरी अघि भर्खर भन्यो भेगदाईले नि त्यसरी भन्नुहुन्छ नि त मलाई पनि भन्नुहुन्छ अब त्यो सेट बढाउने टाइम भयो है भन्नुहुन्छ मलाई टाइम लेन्थ एउटा सोको बढाउने बेला भयो भन्नुभयो अनि मैले बढाएर राखेँ त्यो उहाँहरूले नि त हेर्दै हुन्छ नि त किनभने उहाँहरू मैले अब गर्न आँटेको थिएँ उहाँहरूले कति अगाडिदेखि गरिरहेको अनि वी कान्ट से लाइक हुन्छ नि म गर्दिनँ भन्न त मिलेन अनि एक्सपिरियन्स पिक्स जस्तो लाग्छ मलाई कहिले काहीँ प्याच प्याच लाइभ गइरहेको बेलामा निस्किँदाखेरि लिग हुँदाखेरि गाली खान्छ होइन मलाई त प्रमोसन हो जस्तो लाग्छ है मलाई त म त कहिले काहीँ त्यो गर्नुपर्छ जस्तो लाग्छ लिगहरू द्याट्स हाउ यो के गर्ने पनि त एकचोटि त है ट्रेन्डै आयो नि त अनि मन मेरो आत्तिँदै माथिँदै त्यसको पनि छुट्टै छ किनभने हामी मेरो घरमा थियौँ अनि हामीले भर्खरै गीत सिद्धेथ्यो भर्खरै सिद्धेपछि चाहिँ अनि ए मेरो घर सरी विप्लवको घरमा थियो सारा टु विप्लव अनि उसकोबाट चाहिँ हामी लाइभ आएको थियो कि अनि ठ्याक्क कति दिन कति पछि त त्यो पार्ट पो चल्दिरहने अनि वाट भएर त्यसपछि काकु वी हेभ टु मेक त्यो अकोस्टिक भर्जन होइन भर्जन छिट्टो निकाल्नु पऱ्यो भने अनि हामीले सिक्किममा सो हुँदाखेरि नै अकोस्टिकवाला पार्ट निकालेर अनि मान्छेलाई चाहिँ ओ यो उनीहरूको रहेछ भने थाहा भएर चाहिँ अहिले चाहिँ बुम भइरहेछ त्यही त मैले पनि त्यो ठ्याक्क आउनु अगाडि नै सुन लाइक सुनिसकेको थिएँ अनि त्यसपछि म अति भाइ भनेर थिएँ म ओसिन होइन पुल खेल्दै यो गीत सुन्दै होइन आफ्नै रमाएर ल यार यो चाहिँ हिट हुन्छ यो चाहिँ कहिले आउँछ जस्तो भइसकेको थियो हामीलाई चाहिँ खासमा चाहिँ त्यसमा पनि अनि हाम्रो यो भन्नु मिल्छ कि मिल्दैन तर आई थिङ्क त्यसमा जुन चाहिँ हाम्रो म्युजिक भिडियो प्रिमियरमा पनि त्यसमा बिच बिचमा ऊ जस्तो छ जस्तो लाग्यो कि एउटा अब नेक्स्ट सङ के हुनेवाला छ भनेर छ जस्तो लाग्यो है के भन्छ त्यसलाई के भन्छ के मलाई पनि भन्न आएन इस्टर एग्स है नयाँ म्युजिक भिडियोको सो क्यान वी एक्सपेक्ट वाट क्यान वी एक्सपेक्ट अब चाहिँ अब हामीले बवाल गर्नुपर्छ अनि त्यसको लागि चाहिँ हामीले हुन्छ नि एकदमै मनमा चाहिँ सही हो भनेर जहिले काम गर्नुपर्छ क्या होइन सही हो भनेपछि मात्रै ठिक हुन्छ नत्र हुँदैन सो यो म्युजिक भिडियो चाहिँ यो म्युजिक भिडियोको स्टोरी नै सुनौँ न फर्स्टमा किनकि मलाई इन्ट्रेस्टिङ लाग्यो त्यो कसरी त्यो कलर्सहरूदेखि लिएर आएर हुन्छ नि कसरी डाइरेक्ट गर्यो सब रमाइलो लाग्यो सो इफ यु क्यान टेल मी अबाउट इट यो म्युजिक भिडियोको बारेमा सो हाम्रो यो म्युजिक भिडियोको चाहिँ बिग शाउट आउट टु थोमस जिएम अनि त्यसपछि नेक्सल अनि समीर उनीहरू चाहिँ हाम्रो टिम भयो अनि हाम्रो डिरेक्टर यावेश थापा उहाँ हो अनि त्यसपछि हाम्रो होल क्रु मेम्बर जो जसले हामीलाई हेल्प गरेलाई त शाउट आउट होइन अनि यो म्युजिक भिडियो चाहिँ बेसिकली चाहिँ हामीले बनाउन खोजेको चाहिँ एउटा दुईजना छ होइन दुईजनाले चाहिँ कसरी चाहिँ अप्रोच गरिरहेछ अनि त्यहाँ बाधा अर्चन चाहिँ के आइरहेछ भन्दाखेरि सो मैले एकजनालाई मन पराइरहेको छु त्यहाँ अब बोयफ्रेन्डै भेग्दाई छ क्या होइन अनि चान्सै छैन नि त त्यहाँ होइन ठिक छ भनेर अनि याबिस पनि फेरि अर्को काममा गएर अर्को हेर्दाखेरि त्यहाँ रुङ्दै हुनुहुन्छ होइन हामीलाई त चान्सै छैन रहेछ यो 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 के भन्छ यसलाई यो वर्ल्डमा भनेर अनि हामी फेरि काम चेन्ज गऱ्यौँ अनि हामी फेरि अर्को यो चाहिँ खासै टाइम लाइन हो कि सो एभ्री टाइम लाइनमा चाहिँ वी आर बिङ रिजेक्टेड होइन रिजेक्टेड द्याट अदर पर्सन इज अलरेडी देयर अदर पर्सन अलरेडी छ तर हामीले चाहिँ कोही छैन जस्तो लगाएर फ्लड गर्नु खोज्दाखेरि त्यहाँ अलरेडी छ कि होइन त्यो हुन्छ होला रियल लाइफमा नि हुन्छ होला होइन अनि त्यसपछि बारमा चाहिँ अब बारमा चाहिँ के सोच्यो भन्दाखेरि ह्यात पाउँदैन होला हामी भनेर अनि हल्का मस्किँदैन हल्का गाइदिएको कोही आउँदैन त केटीको होइन अनि त्यसपछि यो मेरो हो भन्छु या बेसी मेरो हो भन्छ नि त अनि त्यसपछि हामी फेरि यतापट्टि गयौँ हामी अर्को फ्रेममा फेरि हामी अर्को पार्टमा आयौँ जहाँ चाहिँ सपिङ सेन्टर टाइपको छ सपिङ मलमा चाहिँ त्यो ल्याउँ न किरण दाई त्यो एकचोटि फ्रेममा ल्याउँ न फ्रेम चाहिँ अफ गरिदिनु तर अडियो चाहिँ अफ गरिदिनु कपिराइट हान्छ मैले
यो ऊ अफ गर्नु त साउन्ड साउन्ड अहिले म कपिराइट खान्छु हो यो पार्टमा चाहिँ यो मैले एक्सप्लेन गरिसकेको भयो होइन अलिक फास्ट वर्ड गर्नु त अलि उता अझै ब्याक जानु उता जाउँ अझै उता अझै उता अझै उता सो यहाँ पनि अर्कै अलरेडी छ होइन यहाँ पनि म साइको भइसक्यो ल कस्तो हेर यो त हेर बवाल लाग्यो मलाई यो भने काकुले चाहिँ ए ल गर्न त जेसे गर्न त भनेर भन्यो म साइको भइसक्यो म लभ परिसकेँ क्या म ओए भइसक्यो ल भने यो के अरे साइको भइरहेको छ के हो यो यसले त मेरो सामानै दिँदैन भन्छ माथि जान्छ त ल साइको म हेरिरहेको छु यो है बोयफ्रेन्ड भएर मसँग किन होइन मैले चाहिँ अर्कै देखिरहेको छु यहाँ फेरि अब डक्टर साहब यहाँ होइन ओए राम्री छ त केटी त भनेको रुमाङदाको चिक्स रहेछ म चाहिँ फक तलाई भन्दैछु अनि यो पार्ट हो क्या पज यो पार्टमा चाहिँ अब ए रक्सी दिने हो ए छोडिदिने भनेर भनेको ऊ यहाँ भेसलाई हेर्छ फेरि मलाई हेरिरहेको छ के हो यो केटी गयो नि त ल अब मेरो मेरो भन्छु काकुले होइन मेरो मलाई हेरेको हो भन्छ अनि यहाँ पनि ल अब यहाँ ऊ मस्क्यो नि त मलाई त त्यहाँ यो मेरो केटी जस्तो किन त्यो मस्किरहेको हो भने फेरि अब मैले गएर क्यान आई टेक यु आउट भनेको ऊ यहाँ बिचकिरहेको छ मेरो केटीलाई किन यस्तो भने अनि म जान्छु भनेको सिट बेल्टै हावा रहेछ के जानै पाइनँ अनि यहाँले त मजाले दियो सामान म त अझै थ्याट मेरो केटी भनेर अनि त्यसै ल यहाँ रहेछ है केटी आयो भनेर ऊ काकु पनि खुसी भयो होइन ल कसको कसकोमा आउँछ भने ल यहाँ बेसकोमा गइदिएर अनि स्याड भयो ल मेरोमा नि आयो केटी के हो यो भइरहेछ यहाँ होइन अनि साइको भयो ल दुईजनाकोमै छ ल के भइरहेछ यहाँ अरे म निस्केँ ठ्याक्क अनि यहाँ बेस त लिएर गइसक्यो रहेछ अनि पछि त म पनि आउँछु लास्टमा त दुईजना त दिदी बहिनी पो रहेछ त ट्विन्स पो रहेछ त त्यो हो क्या खास गरी कन्सेप्ट ट्विन्स नभएर यो यस्तो भएको हो के अति हसायो कन्सेप्ट जे होस् बुझ्यो होला अब कसैले के भनौँ भयो म त मैले बुझिसकेपछि त म त टुवा नै परेँ म त एकछिन त मान्छेले नबुझेकै ठिक छ लुगा लुगा डिफ्रेन्ट छ नि त सधैँ कोटी पनि सधैँ देखेन तर त्यो कोटी कन्सेप्ट चाहिँ यस्तो रहेछ कन्सेप्ट चाहिँ यस्तो बनाउन खोजेको हामीले अब यो सुनिसकेपछि चाहिँ अझै भाइब हुन्छ मलाई है है त्यही को को यहाँबाट हेरेर आउनु भन्छ मैले कन्सेप्ट बुझेँ भने लेख्नु है म्युजिक भिडियोमा अनि लाइक लुकिङ ब्याक होइन अब कनेक्टिङ द डट्स होइन यो पछाडि पछाडि जाँदाखेरि चाहिँ हाउ हेज यर रिलेसनसिप विथ पेसेन्स बिन थ्रु आउट द इयर्स इन टर्म्स अफ बिल्डिङ यर ब्रान्ड होइन बिकज यो हामीले पहिला पनि हुबाको उसकोमा कुरा गरेको थियो के हुन्छ नि हामीलाई फ्यान फलोइङ बनाउन एकदम टाइम लागिरहेछ बट एट द सेम टाइम अदर साइडमा अरू मान्छेहरूले छिटो बनाइरहेछ होइन तर अब कसरी बनाउने भन्नेमा पनि फरक पर्छ पहिलो कुरो होइन अनि पेसेन्स चाहिँ अति हुनुपर्ने रहेछ कि आफ्नो आफ्नो टाइममा सो हाउ हेज इट बिन फर यु सो म चाहिँ पहिला एकदमै हतारिने मान्छे कि जे पनि हुन्छ नि किन भएन अनि मैले धेरै एक्सपेक्टेसन्सहरू राख्थेँ कि सो मैले चाहिँ अनि त्यसपछि एकदमै यो बिलिभ गर्न थालेँ होइन इन्ट्युसन्स गडहरूमा बिलिभ गर्न थालेँ अनि ट्युजडे ट्युजडे बार्न थालेँ होइन त्यसरी आई बिलिभ इन गड होइन अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कहिले एक्सपेक्टेसन्स राख्नुहुन्न रहेछ है मैले धेरै राखेँ कि मलाई यो बुझ्नलाई एकदमै 4, 5, 6, 7 इयर्स लाग्यो होला किनभने एभ्री टाइम म चाहिँ ल यो चाहिँ हुनु गर्नैपर्छ यो चाहिँ हिट हुन्छ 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 भनेर एक्सपेक्टेसन्स राख्ने तर कहिले काम नगर्ने क्या सो यो के गर्नेदेखि चाहिँ मैले जसले पनि सोध्थेँ कति छ एक्सपेक्टेड हुन्छ नि भने मैले नो एक्सपेक्टेसन्स जस्ट ट्रस्ट द प्रोसेस जे हुन्छ हुन्छ होइन ती मैले राखेँ त्यही मेरो लागि एकदमै राम्रो कुरा हो होइन 1000 हेरोस् 10,000 हेरोस् एकचोटि बाहिरपट्टि यही घर बाहिर एकचोटि 1000 मात्र उभिँदा कति हुन्छ त होइन अनि त्यही भएर म एकदम ट्रस्ट द प्रोसेसमा छु अहिले होइन पेसेन्स लेभल एकदमै हाई नो एक्सपेक्टेसन्स त्यसरी गर्ने रहेछ कि लाइफ भनेको अनि मैले चाहिँ यो बुझ्न नै 4-5 वर्ष लाग्यो कि
while being in this process, because stay patient hunai parne cha, tara at the same time kahile kahi kasto second thoughts are aun thalcha ni testo bela ma, who are your support pillars who's like, nah bro, you're going to get some kana kahile na kahile ta huncha bhanne manchheru ko cha. मेरो लागि मेन चाहिँ भनेको चाहिँ म कसरी हेर्छु भन्दाखेरि, सो म मेरो पहिलाको म आफै हेर्छु कि होइन, र म मेरो फ्युचरलाई जहिले पनि फलो गर्छु कि. कस्तो भन्दाखेरि, मैले अब हिजोको दिनमा मेरो थोरै होला होइन मान्छे भने, आज मैले त्यति कमाइसकेँ भन्दाखेरि म कहिले नि डाउन गएको छुइनँ क्या होइन. को को छ मेरो छेउमा होइन, को कोले मलाई चिन्छ र को कोले मलाई साथ दिइरहेछ होइन, त्यो हेर्छु मेन चाहिँ होइन. अनि अर्को कुरा भनेको चाहिँ आई लुक एट माई फ्युचर भने चाहिँ कस्तो भन्दाखेरि, मलाई त्यहाँ पुग्दाखेरि म कम्पिट गरेर आउनु मेरो फ्युचरसँग, सो म त्यहाँ पुग्दाखेरि ऊ अलरेडी फेरि गइसकेको हुन्छ कि, अनि त्यो नेभर स्टपिङ एउटा फेज जस्तो लाग्छ. अनि आई लुक आफ्टर माई, म चाहिँ एकदमै म हेर्ने भने चाहिँ मेरो फ्यामिली, उनीहरूको साथ छ भने चाहिँ आम अलवेज देयर, अनि मेरो फ्यान फलोइङ, किनभने डिएम्सहरू आइरह हुन्छ लाइक गर्नुपर्छ, बवाल गर्नुपर्छ, एउटा मोटिभेसन आइरह हुन्छ नि. अनि अर्को चाहिँ ब्याड कमेन्ट्स भक् तिमीहरूलाई, उहाँहरूले नि हुन्छ नि, उहाँहरूलाई देखाउनु भयो भने गर्छु क्या म. अनि त्यही हो बेस्ट थिङ चाहिँ, म पहिलाको म हेर्छु, पहिलाभन्दा कतिको राम्रो सिचुएसनमा आइरहेको छु भने हेर्छु, अनि त्यसलाई जहिले अपग्रेड गर्नु खोज्छु. अनि हस्त नमस्तेबाट जुन चाहिँ एउटा फेम आयो नि, जुन चाहिँ एउटा पिकअप गऱ्यो नि, त्यसपछि प्रेसर हुन्छ इन टर्म्स अफ ल यार, अर्को नेक्स्ट हिट पनि हुनुपर्छ भन्ने खालको थियो प्रेसर? मैले चाहिँ यस्तो प्रेसरहरू कहिले लिन के, किन आज अब चिल हुन्छ नि, म त हाल्ने हो त्यस्तो गर्ने हो भने बस्थेँ. तर अब चाहिँ मलाई प्रेसर फिल हुन थालेछ राइट नाउ, किनभने अब चाहिँ जसोले पनि बवाल दिनुपर्छ जस्तो भइरहेछ कि मलाई त्यो हस्त नमस्तेको बेला, किनभने त्यो एकदमै एक्सपेरिमेन्टल थियो कि त्यो त, किनभने फर्स्ट टाइम होला त्यस्तो खालको, आफै केटी बनेछ, आफै केटा बनेछ, आफै बुढो बनेछ, त्यस्तोवाला कसले गरेको थियो नि त, त्यो चल्यो प्ल्याटो चल्यो थियो नि त, त्यो प्ल्याटो चल्यो भने फेरि प्ल्याटो चल्ने फेरि प्ल्याटै जान्छ कि होइन. सो बिस्तारै बिल्ड गर्दै गयो भने पो हुन्छ त, एकैचोटि यहाँ पुग्यो अनि एकैचोटि झर्दाखेरि त्यो मजा आउँदैन कि. त्यही भएर मलाई चाहिँ अहिले चाहिँ एकदमै स्लोली लिन मन छ, अनि एक टेक अफ लिइसकेपछि त एक ठाउँ त ट्याक्क सर्भ गर्नु मन छ नि त. सो मेरो चाहिँ त्यसरी चाहिँ आई हेभ सिन माई प्लान हुन्छ नि, मेरो नेक्स्ट प्लान चाहिँ त्यस्तो छ. सो हाउ हेज योर के भन्छ फिलिङ अर हुन्छ नि एउटा बिन इन टर्म्स अफ फर्स्ट सो कस्तो थियो होइन, अनि टुर जाँदाखेरि, बिकज यो भन्दा 4-5 years when you were in that stage, you never thought maybe हुन्छ नि that I would go to tours, हुन्छ नि travel the world. सो अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ कस्तो फिलिङ भयो, अनि फर्स्ट टाइम चाहिँ कस्तो फिलिङ भयो? मेरो फर्स्ट टाइम लिरिक्सै बिर्सेको हो, म स्टेज चढेँ अब म डामाडोल छ के, न म्युजिक भइरहेछ त्यहाँ, न म्युजिक मेरो कानमा आइरहेछ मजाले, न लिरिक्स मजाले भइरहेछ, म एकदमै कहाँ छु भइरहेछ क्या, म कति कतिखेर चाहिँ झर्ने हो भइरहेछ क्या चढेरै होइन. अनि अडियन्सदेखि चाहिँ म कहिले पनि हुन्छ नि थोरै आयो यो कहिले भनिनँ होइन, किन भन्दाखेरि एकजना नै सुन्न आयो भने त्यो सुन्नै आएको हो कि होइन, र हजारजना आए पनि सुन्नै आएको, सबैलाई एनर्जी एउटै दिनुपर्छ भन्ने मेरो पर्सपेक्टिभ, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो हो. अनि मेरो सबसे यो हुँदै नभएको पार्ट मतलब ऊ चाहिँ के हो भन्दाखेरि चाहिँ स्कुलमा थियो मेरो फर्स्ट मैले पर्फर्म गरेको स्कुलमा थियो, अनि कुन चाहिँ एउटा गीत थियो के, रातभरिको ऱ्याप हो कि कुन चाहिँ थियो के, त्यो गर्नु भने प्र्याक्टिस गरेको गरेँ, स्टेजमा गएर म त बोल्नै सकिनँ, थ्याङ्क यू भनेर झरेको आउँदै आएन त, बस्यो गाउन आउँदै आएन. अनि त्यहाँदेखि चाहिँ मैले बिल्डअप गरेँ आफूलाई, अनि अहिले चाहिँ यो सिचुएसनमा यो स्टेजमा छु कि म बवाल गरिदिन्छु मनमै आइसक्यो कि, स्टेजमा मलाई एकचोटि देखेपछि चाहिँ आगो लगाइदिन्छु जस्तो लाग्यो आफूलाई चाहिँ, त्यो चाहिँ मैले चाहिँ एक्सपिरियन्स हो जस्तो लाग्छ होइन. मलाई अब के अरे ओसिनले नि भन्नु सोधिरहन्छ कसरी गर्ने भनेर, म भन्नै सक्दिनँ कि कसरी गर्ने भनेर,
इट्स अ भाइभ जस्तो लाग्छ कि बी योर सेल्फ होइन माथि चढेपछि उसिनको पनि बवाल हुन्छ नि त उसिनको झन् बवाल गर्नुपर्छ भन्छ म नि भन्छु कि मुभ अराउन्ड होइन अलिकति इन्टरेक्ट भन्छु अनि उसले लिइरहन्छ उसलाई त उसले पनि भनेको थियो मलाई त भेट्दैले चप्पल चप्पलले हानेर स्टेजमा यसरी पर्फर्म गर्नुपर्छ भनेर सिकाएको भन्दै थियो कि उसले यहाँ आउँदाखेरि मलाई त्यही होइन बवाल गर्नुपर्छ सबैजनाले होइन त्यो एक्सपिरियन्स हो जस्तो लाग्छ पहिला सुरु सुरुको त अलि अप्ठ्यारो भइहाल्छ नि किनभने त्यो एउटा कम्फर्ट जोनबाट निस्किनु पऱ्यो होइन आफूलाई ल म पर्फर्मर हो है आज सबैले मलाई हेर्न आएको है भने त्यो डर त बिल्डअप भइरहन्छ नि त तर त्यो डरलाई नै एउटा हुन्छ नि थ्रिल जसरी लिएर ल मैले यो गरेँ भने को कसरी चाहिँ हल्ला आउँदो रहेछ भनेर गऱ्यो भने चाहिँ त्यो चाहिँ बवाल हुन्छ मलाई त्यो चाहिँ लाग्छ यु जस्ट निड टु क्रिएट अ हाइप अनि अनि टुरको हिसाबमा चाहिँ कहिले चाहिँ वेन वाज यर फर्स्ट टुर टुर भनेर चाहिँ मैले नेसमा हुँदाखेरि चाहिँ गरेको थिएँ नेपाल टुर भनेर गरेको थिएँ त्यो होला मेरो फर्स्ट टुर अनि त्यसमा पनि सबले मन पराउनु भयो होइन किन भन्दाखेरि त्यति बेलासम्म म रेडी नै भइसकेको थिएँ मतलब अहिले चाहिँ नि रेडी भन्दिनँ तर आई निड टु लर्न मोर भन्छु अझै नि तर त्यति बेलाको लागि चाहिँ म ठिक थिएँ भनौँ न अहिले जति गरिरहेको छु नि त्यति चाहिँ भन्दिनँ अलिक कम तर गरिरहेको थिएँ ए अनि अनि टुर्सहरूमा कतिको रमाइलो हुन्छ कति हाउ इज इट डिफरेन्ट इन टर्म्स अफ यु प्लेइङ इट अनि भाइभ अनि उताको अडियन्सहरू मलाई टुरमा चाहिँ बवाल रमाइलो लाग्छ भने किन भन्दाखेरि यु गेट टु मिट अ लट अफ ब्युटिफुल सोल्स होइन न्यू फेसेस न्यू पिपल न्यू एक्सपिरियन्स अनि उनीहरूको हुन्छ नि कुरा सुन्न मजा आउँछ मलाई चाहिँ सुन्न मजा आउँछ कि अनि आई लभ टकिङ टु पिपल किन भन्दाखेरि जब बोल्छ नि त्यो एउटा एट्याचमेन्ट जहिले बन्ड हुन्छ नि एट्याचमेन्ट त्यो हामी राख्छौँ जस्तो लाग्छ कि अब म आज तपाईँसँग बोल्दैछु नि अब यो हाम्रो लाइफ लङै एट्याचमेन्ट हुन्छ कि जुन चाहिँ एउटा बन्ड एउटा हामी यति भयो कुरा गऱ्यौँ होइन त्यसले चाहिँ के डिनोट गर्छ भन्दाखेरि लाइफमा अब आई क्यान नेभर रिप्लेस यु यो क्षण छ नि यो कहीँ पनि रिप्लेस हुँदैन कि यो जे छ यो मोमेन्टमा हुन्छ कि अनि त्यो टुरभरि चाहिँ कतिजना भेटिरहेको हुन्छ नि त अनि सबैको कुरा सुन्दाखेरि चाहिँ एकदम मलाई चाहिँ त्यो सोल एकदम कनेक्ट भयो जस्तो लाग्छ द्याट्स हाउ आई अनि मलाई अस्ति इन्ट्रेस्टिङ भनेको थियो बिकज आई थिङ्क मलाई के भन्यो भने तिमीले that you your song finish garna jancha but you guys end up making another new song okay? Tell me about that process in terms of how you guys work you Yabesh in terms of songwriting so asti bhakare hami we stayed in one of the apartment for 5 days hai na so he was there to complete his old songs album go hai na shout out to gamchaya hai na hamro Yabesh chiko clothing ani usko album ko naam pani अनि हि वाज देयर टु कम्प्लिट त्यो पुरानो सङ्ग्सहरू हि एन्डेड अप मेकिङ लाइक 3 सङ्ग्स जस्तो नयाँ कम्प्लिट भएन क्या त्यो उसले अझै थप्यो कि ए त्यो कुरा चाहिँ दामी लाग्छ है मलाई सो वेन एभर वी सेट डाउन अनि वी ट्राई टु मेक पहिलाको गरौँ भन्ने हुन्छ अनि हामीलाई फेरि नयाँ बनाउनु मन लाग्छ कि किनभने हामी त दिनभरि गीत सुनेर बस्छौँ नि त त्यहाँ अनि वी वान अफ मेक एउटा नयाँ जस्तो लाग्छ कि त्यो गर्दाखेरि अनि झन् धेरै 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 भएर अति गीत भइसक्यो अब त ए बाबा लाग्छ एप्रोक्सिमेटली कति होला गीत अहिले या विश्व मैले नै हामी दुईजनाको कोलाबै हामीले 10-10+ छ होला या विश्वको सोलो उसको सोलो नै उसको 60-70+ होला होइन अनि मैले मेरो सोलो नै मैले 15-20 छ होला मेरो चाहिँ त्यसरी बनाएको छ हामीले And then when you like, okay, you're a git bonaire, have you, do you ever like, I'm saying, like, I said, I'm a plan out gorsu bane, di mahama unsa, in terms of execution. Tiyo chai, I mean, there's only, ek tamay dere pa cha, yo kye garne bane, it's already been like 7-8 months hola. Yeah. I'm like, aghadi bana go. Tis pa cha, balla unsa ni, live maa aira chanta. Balla yoda git bane ra ako chanta. भने चाहिँ हाम्रो एकदमै लामो टाइमिङ हुन्छ यसो किनभने म यो हामी सुन्छौँ जब वाक्क हुँदैन नि तपाईँसँग सुनेर मात्र ए यो चाहिँ राम्रो हो भनेर अनि मात्र हाल्ने कि त्यसरी गर्छ
अनि गीत बनाउँदाखेरि के भन्छ अब जस्तै किनकि यु हेभ टु बी भेरी पेसेन्ट अनि जुन चाहिँ अब फ्यामिलीले सुन्छ नि हाउ हेज योर फ्यामिलीज रियाक्सन बिन अहिले चाहिँ किनकि पहिला बिस्तारी यु टुक अफ नि त अहिले त भइरहेछ नि त सो हाउ इज योर फ्यामिलीज रियाक्सन राइट नाउ मेरो मलाई बवाल लाग्छ यार मेरो फ्यामिली किन भन्दाखेरि मेरो मम ड्याड हुन्छ नि उहाँहरू यस्तो सपोर्टिभ हुन्छ कि जो पाहुना आए पनि होइन मेरो म्युजिक भिडियो फर्स्टमा जहाँ मिटिङ छ नि सब्सक्राइब गर्न लगाइदिइहाल्ने ड्याडले होइन सो हि इज रियली सपोर्टिभ अनि मलाई बवाल लाग्छ किन भन्दाखेरि मेरो मम पनि फेसबुकमा साथीहरूलाई सेयर गर्ने आई हेभ सिन मेरो ड्याडको हुन्छ नि किन मेसेन्जरभरि नै मेरो गीत सेयर गरेको मात्र छ कि होइन अनि हाफ अफ द टाइम उहाँ मिटिङ बस्नुहुन्छ नि दिनमा उहाँको 10 जति मिटिङ गर्नुहुन्छ होला 10 जनालाई नै मजाले देखाइदिने कि सब्सक्राइब गर नगर थाहा भएन तर यो मेरो छोरा है बिजेन बिआइजेडिएन हेर्नु भनेर भन्नुहुन्छ कि त्यो चाहिँ मलाई बवाल लाग्छ मलाई तर क्या त्यो सँगै हुँदाखेरि चाहिँ लास्टै लाज लाग्छ कि होइन अब घरमा फ्यामिली ग्यादरिङ छ अनि त्यसपछि मेरो गीत बजिरहेछ त्यहाँ होइन अनि म छेउमा छु त्यहाँ यसरी बसेर गर्दै बसिरहेको छु होइन अनि ड्याडले त्यो गर्नुहुन्छ मनमा चाहिँ ओहो प्राउड ड्याड हो जस्तो लाग्छ कि होइन अनि म चाहिँ प्राउड सन हो क्या किनभने माई ड्याड इज डुइङ द्याट फर मी जस्तो लाग्छ अब मम त सेयर गरेको गरेँ आजकल के भन्छ त यस्तो हुँदो रहेछ जब अगाडि चाहिँ त्यस्तो साह्रो चाहिँ ऊ थिएन होइन अब जब मान्छेहरूले अब हामी कहीँ गइरहेको छौँ भने दे ओ बिग फ्यान होइन मलाई हुन्छ नि बोल्न आउनुहुन्छ नि त्यो देखेर उहाँहरू एकदम रमाउनुहुन्छ क्या ओ यहाँ पनि चिन्दो रहेछ अब हामी पोखरातिर जाँदाखेरि बाटोमा भात खाने ठाउँमा पनि उहाँहरू आएर चिन्नुहुन्छ मलाई होइन खुसी लाग्छ क्या त्यहाँ किन भन्दाखेरि केही त कमाएको रहेछु भन्ने हुन्छ क्या मलाई चाहिँ होइन मैले केही कमाएको छैन भन्न सक्दिनँ कि मैले उहाँहरू कमाएको छु होइन जतिजना हेर्नुहुन्छ उहाँहरू कमाएको छु जुनले गर्दाखेरि चाहिँ म झन् खुसी लाग्छ कि आइएम डुइङ म्युजिक होइन तपाईँहरूलाई खुसी बनाउन अनि मैले खुसी कसरी पाइरहेको छु तपाईँहरू आएर बोलिदिनुहुन्छ त्यही भएर जहाँ देख्नुहुन्छ हेजिटेट नगरिकन बोल्दा हुन्छ मसँग म मजाले बोलिदिन्छु त्यही हो मेरोलाई चाहिँ मेरो र मेरो फ्यामिली रिलेटिभ्सहरूले देख्दाखेरि चाहिँ त्यो चाहिँ प्राउड हुन्छ इन्ट्रेस्टिङ अब त्यही हो किनकि अब कतिजना रिलेटिभ्सहरूले पहिला चाहिँ कस्तो भन्दो रहेछ के गरिरहेछ किन लाइक हुन्छ नि ऊ गर्छ तर पछि पछि हुँदा हुँदा वन्स इट टेक्स अफ ए यार मैले त हेरेको थिएँ हुन्छ नि मैले त सुनेको थिएँ हुँदो रहेछ कि अगाडि अब के गरिरहेछ छोरा भन्नेले अनि त्यसपछि छोराछोरी ल्याएर फोटो खिचाउनु त भएन नि होइन मलाई चाहिँ त्यो लाग्छ कि त्यो पनि हो त्यो पनि होइन त्यो हिपोक्रेसी त छ जुन चाहिँ युजको लागि आएर टिकटक बनाउने त्यो गर्नु भएन नि त त्यो त मैले त अझै कति पनि देखेको छ अब जस्तै फिमेल इन्फ्लुएन्सर्सहरूलाई मान्छेहरूले लाइक एकदम फोर्स गर्ने टिकटक बनाइदिउँ भने फोटो चाहिँ नहेरे टिकटक चाहिँ बनाऊँ रे भनेर छ युजको लागि हो त्यो वाट एज यर बेस्ट फ्यान इन्टरेक्सन बिन अनि अनि अर्कोमा चाहिँ वाट एज यर वर्स्ट फ्यान इन्टरेक्सन बिन मेरो त्यस्तो खालको कहिले भन्छ हौ मेरो एकदम राम्रो भने चाहिँ मेरो दिदी र भेनाको अस्ट्रेलियामा बेबी छ अनि सी इज हाफ अस्ट्रेलियन अनि म चाहिँ उसको क्रस हो अरे के होइन अनि मलाई त क्या खुसी लाग्छ के अनि हाफ अस्ट्रेलियन अनि उसले मेरो सबै गीत गाउँछ के भर्खर साह्रो छ होइन अनि मलाई त्यो चाहिँ एकदमै बवाल लाग्छ अनि अर्को एक्सपिरियन्स एकदमै राम्रो हो भनेको के छ हो अर्को ओभरअल मलाई सबैजना राम्रो लाग्छ मसँग जो भेट्न आउँछ नि आई हेभ नेभर मलाई चाहिँ यो किन फेसिनेटिङ लाग्यो भन्दाखेरि चाहिँ अब उसलाई थाहा थिएन कि म चाहिँ दिदीको भाइ हो भनेर पहिला ए उसले सुन्दा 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 अनि पछि चाहिँ थाहा पाएको हो कि ए त्यो चाहिँ बवाल लाग्यो अनि त्यसपछि अरू त सबैजना म एकदम खुसी लाग्छ हौ अब उहाँहरूलाई कस्तो लाग्छ थाहा छैन म सबैसँग बोलिदिन्छु के मजाले नै अनि सबले अब के अरे तपाईँ यस्तो मजाले बोल्नुहुन्छ हामीसँग भन्ने जस्तो हुन्छ कि म पनि नर्मल मान्छे हो होइन आई टेन टु टक विथ एभ्री वान के मजाले बोलिदिन्छु
अनि उनीहरू खुसी हुनु नै मेरोलाई खुसी हो जस्तो लाग्छ. द्याट्स अनि वर्स्ट चाहिँ वर्स्ट एक्सपिरियन्स चाहिँ म बुटवल हो कि कता हो होइन सो हानिरहेको छु गाइरहेको छु म मेरो आफ्नो गीत गाउँछु नि त्यसले आएर कुन एउटा अर्को गीत गाइदियो भने के बुझ्यो त्यो पनि अब ऊ दिएर क्यास यसरी दिएर यो दोहोरी साँझ होइन नि यु डोन्ट कम एन्ड पे 1000 रुपियाँ टिप्स दिएर अनि त्यस्तो गर्ने त होइन जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ मलाई डिसरेस्पेक्ट जस्तो लाग्छ है कि आउँदै नआउनु अनि त्यो चाहिँ अर्गनाइजर्सको नि हो जस्तो लाग्छ दोस्रो जस्तो लाग्छ होइन यु गट टेल देम को हो आर्टिस्ट के आइरहेको छ होइन किन भन्दाखेरि हामी पनि त्यहाँ पपेट बन्न त आएको होइन होइन त्यो मलाई त्यो यसरी क्यास दिनु मलाई मन पर्दैन कि आई नेभर डिसरेस्पेक्ट एनी वान त्यसरी पनि र मलाई त्यस्तो नहोस् जस्तो कसैलाई नहोस् त्यस्तो त्यो चाहिँ हावा लाग्छ. सो त्यो पहिलाको स्ट्यान्ड पोइन्ट जुन चाहिँ पहिलाको चकचक्कै बिजेन थियो नि होइन अनि अहिले अहिले जुन चाहिँ योर पर्सनालिटी त्यो थ्रु आउट द इयर्स कतिको डाइभर्ट भयो जस्तो चेन्ज भयो जस्तो लाग्यो. यस्तो भयो मैले यो यो चाहिँ किन म यस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ म आई बिन थ्रु अ लट जस्तो लाग्छ यस्तो केसहरूमा. सो मैले गरिदिने केही काम बिगारिदिने अनि चिन्दिहाल्ने क्या मलाई बिजेन झगडा पर्ने बिजेन होइन त्यो त कि म बिजेनै हुनु भएन कि म जति हाल्ने थाहा नै नपाउने भागिहाल्ने टाइपको हुनु पऱ्यो. अब देख्यो कि चिन्छ यो होइन त्यसपछि त्यो अलिकति पब्लिक फिगरै त नभनौँ जे होस् मान्छेहरूले चिन्न थालेपछि चिन्न थालिसकेपछि चाहिँ यो कामहरूलाई चाहिँ हटाइदिनुपर्ने रहेछ आफ्नो जिन्दगीबाट किन भन्दाखेरि पिपल लुक हुन्छ नि लुक एट यु के त्यो राम्रो वेमा नि हुनसक्छ नराम्रो वेमा नि हुनसक्छ होइन अनि त्यो कसैले राम्रो वेमा लिन सक्छ. अब मैले झगडा गर्दै हिँडेपछि त अनि अरूले पनि ए हान्नुपर्ने रहेछ भन्ने हुन्छ नि त. बट इफ आई टेल हुन्छ नि सबैलाई यस्तो यो यस्तो हुन्छ हो यस्तो चाहिँ हुनुपर्ने बनाउन मन छ क्या मलाई. यु हेभ लट इन स्टेक राइट नाउ देन पहिला भनौँ न हजुर. अनि इन टर्म्स अफ किनकि म क्लब जाँदाखेरि पनि कति सुन्न हुन्छ तिम्रो गीत होइन त्यहाँ आइरहन्छ के फिलिङ हुन्छ हेभ यु कहिले फर्स्ट टाइम सुन्दाखेरि कस्तो थियो क्लबमा हुन्छ नि ल यार सबैजना भाइब गरेर किन क्लबमा त देख्छ नि मेबी सम पिपल डोन्ट नो युआर इन द क्लब होइन तर उनीहरू तिम्रोमा भाइब गरिरहेको छ के थियो त्यति बेला रियाक्सन. मलाई त्यही यस्तो हुन्थ्यो कि पहिला वा क्लब जाँदाखेरि चाहिँ पहिला त्यति गीतहरू थिएन नि त अनि म सोच्थेँ यार मेरो गीत बजोस् यार होइन गीत बजोस् न यार कस्तो हुँदो रहेछ मेरो गीत बज्दा किन बज्दैन भनेर डिजेहरूलाई भन्थेँ कि म बजाउनु पऱ्यो नि गीत किन बज्दैन त गीत बजाउनु भन्थ्यो कि अनि टाइम आउँछ भनेको थियो एउटा दाइले टाइम हुन्छ टाइम आउँछ भन्यो अनि मेरो फर्स्ट टाइम गीतहरू आउनु थाल्यो होइन अनि गीत बज्दाखेरि त क्या बवाल लाग्थ्यो है म त फर्स्ट टाइम गीत सुनेको मेरो है क्लबमा म आफै भाइब गरिदिएको कि अरू त गरिरहेकै छ होइन तर मलाई नै क्या रमाइलो लागिरहने यो मान्छे चाहिँ बवाल हो भन्नु मलाई रहेको थियो क्या डिजेलाई चाहिँ बजाइरहेको छ अनि म त क्या त्यो खुसी लागेको थियो तर अहिले चाहिँ अब बजिरह हुन्छ नि त बजिरह हुँदाखेरि चाहिँ बज्नुपर्छ जस्तो लाग्छ. त्यही त अहिले पनि अब इभन इफ आई गो टु क्लब्स लाइक म क्लब्स जाने छोडिदिइसकेँ भन्दा नि हुन्छ 4-5 महिना भइसक्यो लट अफ स्टेक लट अफ आई पिपल आई नो लट अफ पिपल होइन अनि के खाटाकुटुक भयो भने भोलि आएर चिन्छ को हो सो बिस्तारै बिस्तारै आफू पनि कन्सियस हुनुपर्ने रहेछ द्याट के हो के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ आई थिङ्क त्यो त्यो पनि अनि आई थिङ्क त्यो मान्छेहरूले रोक्छ भने कि अब धेरै आज नखाउँ कि होइन आज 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 अलिकति मात्रै खाउँ कि भन्ने. अनि भाइब आउट थ्रु आउट द इयर्स यो म्युजिकल जर्नी पप अप हुँदा हुँदा होइन हाउ हेज यर फ्रेन्ड सर्कल इभल्भ्ड. यस्तो फ्रेन्ड सर्कल्सहरू हुन्छ होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि यु मिट अ लट अफ पिपल यो जर्नीमा होइन तर के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ सबैजना इक्वल हो जस्तो लाग्छ है मलाई सो भेट्ने टाइम पाउँदैन आइएम रियली सरी जो जोलाई भेट्न टाइम छैन होइन मैले भेट्न सकिनँ जो जोलाई अहिलेसम्म होइन अब सोचला ए यो त यस्तो भएर यो त आर्टिस्ट भएर हामीलाई बिर्स्यो भन्ने हुन्छ होला होइन नो इट्स नट द्याट सबैको आ आफ्नो फिल्ड हुन्छ जस्तो लाग्छ होइन अनि आई निड टु नो मेरो फिल्डको को छ त होइन आई कान्ट बी ह्याङ्गिङ आउट विथ पिपल अर्को फिल्डको चाहिँ भेटौँला होइन वान्स अ विक भेटौँला
यसरी भेटौँला साथीहरू होइन तर मलाई चाहिँ फेरि मेरो सर्कलै म्युजिककै होस् जस्तो लाग्छ किन आई क्यान गेट अ लट अफ थिङ्स फ्रम देम होइन उनीहरूबाट आइडिया लिन पाएँ नि मैले मैले अरू फिल्डलाई नराम्रो भन्न खोजेको होइन तर मलाई अरू फिल्ड अहिले त्यति इम्पोर्टेन्ट छैन जस्तो लाग्छ कि होइन आई थिङ्क यस्तो हुँदो रहेछ अब जस्तै मेरो लागि चाहिँ कस्तो हुन्छ मैले उता साइडको जुन चाहिँ कलेज पनि राम्रो छ कोर फ्रेन्ड्सहरू छ कलेजमा तर त्यहाँपट्टिको अनि त्यो रिलेटेड फिल्डसँग मान्छेहरूसँग कुरा गर्न थाल्यो भने अलिक प्रेसर बिल्ड हुन्छ कि ल यार यहाँ पास गर्नुपर्छ यो गर्नुपर्छ त्यो क्रिएटिभनेस ब्लक हुँदै जाँदो रहेछ अनि वान्स आई हेभ हुन्छ नि वान्स आई एम विथ यु गाइज अनि पिपल वर क्रिएटिभ वर पुटिङ आउट कन्टेन्ट होइन त्यहाँ चाहिँ कस्तो हुन्छ ल यार गर्नुपर्छ होइन यो यसले यो पा यो यसले यहाँ पुगिसक्यो म पनि त पुग्नु पऱ्यो म पनि यही रोलर कोस्टरमा त छु नि भन्ने हिसाबमा चाहिँ हुँदो रहेछ अब कस्तो हो यसमा यो मलाई एक्जाम्पल दिनु भएको छ वेन आई ह्याङ आउट विथ यु गाइज यहाँ बेस हामी सबैजना बस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि म्युजिकमा बवाल गर्नुपर्छ होइन वी निड टु वर्क टुगेदर वी गट अ गेट इट भन्ने हुन्छ नि त तर मेरो फेरि उताको अर्को फिल्डको मान्छेसँग गयो भने ल मैले केही गरेकै छैन रहेछ मैले के गरेँ त के गरेँ हो उनीहरूको यो छ यो छ होइन उनीहरूले यो किन्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिरहेछ अब म के गर्नु त छैन नि त अब मलाई आइडियै छैन आई हेभ गिभन सो मच फर दिस फिल्ड कि मलाई अरू फिल्डकोलाई अलि फेरि एक दुई वर्षै लाग्छ क्या त्यो बुझ्न त्यो काम गर्न होइन अनि मेरो यहीँ राम्रो भइरहेछ नि म चाहिँ अलिक अप्ठ्यारै लाग्छ यार त्यो कुरा बुझ्दा प्रेसर हुन्छ कि प्रेसर म के गरिरहेको छु लाइफमा भने जस्तो हुन्छ कि अनि मलाई त्यो आफ्नो दिमागमा प्रेसर दिन मन छैन त्यो फिल्डमा भयो भने चाहिँ कस्तो हुँदो रहेछ नि अब जस्तै मेरो इक्जाम्पल मेरो फिल्डमा अब उता सेक्युरिटी सबै ह्याजार्डहरू फोडिरहेछ वेबसाइटहरू फोडिरहेछ होइन म त्यहाँ बसिरहेको छु क्लासमा ल के गर्दैछु हेर जस्तो हुँदो रहेछ फेरि वेन आई ह्याङ आउट विथ यु गाइज ए अँ हेर यो त रमाइलो दिस इज वर यो त अर्न गरेको कुरा हो नि त यहाँसम्म पुगेँ नि त भन्ने हुँदो रहेछ भन्ने हुँदो रहेछ कि मलाई चाहिँ त्यसरी लाग्यो पर्सनली चाहिँ तर थ्रु आउट द अब फ्रेन्ड सर्कल पनि कस्तो हुँदै गयो भने they'll be real ones who yeah. say you uniharle afno uniharko feel nabujhe pani they'll say the best for you pani hundaraicha ani maile es testo manche haru pani bhete will try to use you for what you have yes testo ani tesma ani very conscious hunu parne raicha for you how has it been esto mala je sabai overall bhanda kheri je you should know your worth just lagcha haina ani you should know ko chai circle ma हुन्छ नि छ को छ हु इज देयर टु हेल्प यु आउट हु इज देयर टु पुल यु डाउन के किन भन्दाखेरि त्यहाँ अनेक थरीको मान्छेहरू हुन्छ नि त अब मै राम्रो भन्न खोजेँ नि होइन तर यु सुड नो नि त को कस्तो हो भनेर होइन अनि यही कुरामा चाहिँ अब के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ लाइक तपाईँले भने जस्तो सर्कल एउटा सर्कल छ नि चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि पोजिटिभ भाइबवाला हुनु पऱ्यो क्या होइन अनि मलाई चाहिँ एकदम भाइबसँग चाहिँ एकदम म्याच हुनुपर्छ जस्तो लाग्छ सो इफ एउटा छ त उसको चाहिँ जहिले नेगेटिभ छ क्या कुरै उसले जहिले नेगेटिभै सोचिरहेको छ यो भएन भने किन त्यो सोच्ने भयो भने सोचौँ न होइन ठिकै छ भएन भने भएन होइन तर भयो भनेर सोचौँ न सबैजना मिलेर जेमा पनि नेगेटिभ हाल्न थाल्यो भने आई म त टाढैबाट भाइ हो त्यसपछि त्यस्तोलाई चाहिँ मलाई चाहिँ भाइब एकदम चाहियो कि सबैजना एउटा वाल्सहरू पनि सेट गर्नुपर्ने रहेछ द्याट हुन्छ नि यो बााउन्ड्रिज हुन्छ नि यो भएन भने चाहिँ टाटा बाई बाई खालको होइन कज इन्डस्ट्रीको मान्छेहरूले बुझ्छ यो बााउन्ड्रिज चाहिँ राख्नुपर्छ तर नर्मल मान्छेहरूले नबुझ्नु सक्ला कुन चाहिँ बााउन्ड्रिज म्युजिसियनले राख्नुपर्छ होइन फर इक्जाम्पल यु गाइज इभन बोइज इन जेनरल निड्स टु बी रियली केयरफुल इन टर्म्स अफ क्लब्स इन टर्म्स अफ पर्फर्मिङ हुन्छ नि त्यस्तोमा स्लिप भयो भने सक्यो भन्ने कुरो पडकास्टमा बोल्नु पनि बााउन्ड्रिज चाहिन्छ फेरि धेरैजनाको देखिरहेको छ नि बुझ्यो होला नि फेरि सरी भन्दै भिडियो आउँछ म त गर्दिनँ नि त्यस्तो म त सबैको लागि बोल्दिन्छु होइन जे मान चाहिन्छ बााउन्ड्रिज चाहिन्छ किनभने के बोलिरहेछ होइन कसको अगाडि के बोलिरहेको छ त्यो त सबै चाहियो नि फेरि भोलि गएर गाह्रो पऱ्यो भने त फेरि
भ्युज मात्र आउँछ अनि कमेन्ट सेक्सन सेक्सन त्यस्तै हो फेरि. मैले पनि देखेको छु होइन, इन टर्म्स अफ योर लेट्स से फ्यासन गेम भनौँ न, फ्यासन गेम योर एभोल्युसन भनौँ न, पहिला चाहिँ अर्कै थियो अनि बिस्तारै बिस्तारै वन्स यु पप्ड अफ इट चेन्ज होइन, कसरी कतिको चेन्ज भयो तिमीलाई चाहिँ, कतिको लाग्छ द्याट यु चेन्ज योर फ्यासन सेन्स चेन्ज, कतिको चेन्ज भयो जस्तो लाग्यो? म त के अरे बवाल चेन्ज भयो जस्तो लाग्छ यार. म त हस्त नमस्तेबाट यहाँसम्म ओ माय गॉड के लाउँथे लाउँथे, तर त्यति बेलाकोलाई त्यो बवाल हो जस्तो लाग्छ होइन, आफूलाई त लाग्छ नि त मैले त राम्रै लागिरहेको छु जस्तो लाग्ने कि होइन, फ्यासन वाइज हुन्छ नि. अनि कस्तो भयो भन्दाखेरि अब जिन्स इन्स लाउने बानी, अनि त्यसपछि अहिले चेन्ज आफूमै म अहिले हेर्दाखेरि नै ओए ल ठिक छ मैले गरिरहेको छु. अनि अहिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि अहिले चाहिँ यु निड टु पप आउट, मतलब अरूभन्दा अलिकति डिफ्रेन्ट लम जस्तो लाग्छ कि मलाई चाहिँ, किन भन्दाखेरि भोलि गएर त्यही ट्रेन्ड हुन्छ कि होइन, अनि त्यो चाहिँ मजा लाग्छ किन भन्दाखेरि. अनि मेरो एकदमै है यो बाबा मलाई लाग्ने चाहिँ सो सजेसन्स चाहिँ म याबेसबाट पनि दिइरहन्छु, बिकज हि इज गुड विथ क्लोदिङदेखि लिएर जुत्तादेखि लिएर सबै ऊ एकदमै बवाल छ नि त, मलाई चाहिँ दामी लाग्छ उसको कुराहरू सुन्दा होइन. ऊ गुगल गुगलै हो जस्तो लाग्छ यार, हि नोज अ लट अफ थिङ्स द्याट नो वान नोज के. ऊ यति घरमा यति सर्च हाने रिसर्च गरेर बस्छ कि उसलाई सबै आइडिया थाहा हुन्छ, जेको बारे सोद्धा नि हि नोज अबाउट इट. अनि त्यो कुरा चाहिँ बवाल लाग्छ. फ्यासन सम्बन्धी चाहिँ इभल्भ चाहिँ भएको छु तर निड टु वर्क हार्ड. What's your most expensive purchase that you've done as an artist? Expensive purchase? Mero? Mero to yehi phone hola ho mai. Shoes, in terms of shoes? Juta ma maile was na na juta chaina khase maile wadda leko the ani tespachi chai mero ekdam malai kinna ma lageko chai Travis ho haina tyo chai that's like your let's say goal. गोल इन टर्म्स अफ बाइङ बाइङमा चाहिँ छ. अनि खासै मलाई मनपर्ने चाहिँ पर्फ्युम्सहरू होइन, अनि अरू चाहिँ त्यस्तो छैन. तर फेरि मलाई यस्तो लाग्छ के किन्न चाहिँ मन लाग्छ होइन, फेरि मलाई के लाग्छ भन्दाखेरि त्यो छेडिक हो जस्तो लाग्छ कि छेडिक आफूलाई छेडिक रमाइलो दिनलाई होइन. अनि म चाहिँ यस्तै छेडिक चिजहरूबाट चाहिँ टाढा हुनु मन लाग्छ अहिले चाहिँ, किन भन्दाखेरि यु've been more spiritual. या त्यस्तै लाग्छ यार मलाई, म यस्तो थिइनँ जस्तो लाग्छ होइन, तर पास कति भयो स्पिरिचुअल हुन थालेको? 1 year भइसक्यो होला. I've been doing was it like your key point that made you like when you started off like yaar yesto gare ta hudo raicha bhanne hoina maile chai khasai yesto ho thyo maile chai first ma chai ट्युजडे ट्युजडेमा त बार्ने थिएँ कि, अनि त्यो गर्दाखेरि एकदम राम्रो हुन थाल्यो. मेरो मेन चाहिँ के अरे कहिलेदेखि बिलिभ गर्न थाल्यो गर्दाखेरि चाहिँ मैले युएसको भिजै लागेको थिइनँ कि, अनि मैले ऊ गरेँ के म्यानिफेस्ट गरेँ पहिला होस् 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 भने, अनि त्यसपछि मैले भाकल राखेँ. भाकल भनेको यो भयो भने म यो गर्छु भनेको भयो के, अनि म क्या त्यहाँदेखि चाहिँ ल यार. अनि मैले त्यसपछि चाहिँ त्यो भाकल जे थियो अनि मैले त्यो कम्प्लिट गरेँ, अनि त्यसपछि मैले म्यानिफेस्टहरू गर्दाखेरि अनि म मेरो मैले केही कुरा यो चाहिँ हुन्छ यो गर्नुपर्छ भन्दाखेरि भइरह हुने के, अनि म त्यहाँदेखि चाहिँ ओ माई गड हुनुहुन्छ है हुनुहुन्छ जस्तो लाग्ने क्या मलाई चाहिँ. मेरो नि बिस्तारै बिस्तारै त्यो फेज आउँदैछ जस्तो लागिसक्यो मलाई चाहिँ, हुनुपर्छ बिकज म अति लजिकल मान्छे हो कि, लाइक मलाई केही चित्त बुझेन भने मलाई यस्तो इरिटेट लाग्छ. कोहीले आएर अब जस्तै बेड एउटा साइड वास्तुशास्त्र भने मेरो इरिट्छ क्या मलाई चाहिँ, किन अनि आज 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 आजको कुरा भन्छु, आज माता कहाँ गयो कि, अनि मलाई त म त एकदम स्पेक्टिकल हुन्छ नि जे कुरामा पनि सहीचोटि सोच्ने मान्छे हो नि त, बस्यो अनि पटटटट भनिदियो क्या मेरो, अनि अघिको जुन चाहिँ सिचुएसन छ नि त्यो पनि भनिदियो, त्यसैले तिमीलाई खान मन लागेन. म त एकछिन त कसैले त मेरो हुन्छ नि उयो हल्लाइदिए जस्तै दुनै हल्लाइदिए कसरी थाहा पायो हो एकछिन त त्यही मन त्यो चाहिँ म साइको लाग्छ यार यो कुरा हाम्रो लाइन होइन कस किनभने मैले नि एकचोटि त्यस्तै गरेको थिएँ होइन, अनि उहाँलाई सबै चिज थाहा भयो कि, अनि
how does this work just like say? Ma pani shocked. How do they know? त्यो मलाई मात्र थाहा हो कुरा कसरी थाहा हो म त फर्स्ट टाइम भेटिरह होइन कसरी म म त्यो एक्सप्लेन उहाँहरूले एक्सप्लेन गरिदिइरहेछ उहाँहरूले भनिदिइरहेछ मान्छेले भन्छ अब त्यो एउटा त्यो त्यो यो यो कुरा भयो नि उनीहरू यो छेउछेउको कुरा गर्छ भने त्यो होइन के भनिदियो ठ्याक्कै मुखैमा त्यही त भनिदिन्छ के अनि त्यो भनिसकेपछि हो त भन्नु पऱ्यो नि त तर हाउ डज सी अर ही नो मलाई यो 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 भइरहेछ कि अब बाउ कि आमाले भनिदिनु पऱ्यो छोरालाई चाहिँ यो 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 भइरहेछ यसको बारेमा कुरा गर्नु है भने त्यो त होइन नि त त्यो चाहिँ बवाल हो अनि भन्यो अनि आमाले कर्नर गर्यो कि बिहान बिहान यस्तो हो भन्यो अब म यस भन्ने कि नो भन्ने अब यस भन्ने हो त्यस्तो म त मलाई त अति नै माइन्ड फक भयो म बिहानदेखि म त्यही सोचिरहेको छु कसरी चाहिँ थाहा पायो भनेर त्यो होइन एट दिस आई थिङ्क अलिकति चाहिँ हुनु पऱ्यो जस्तो लाग्यो है अब चाहिँ हुनुपर्छ हुनुपर्छ म त सबैलाई भन्छु यु गट टु बिलिभ इन गड नो बिलिभ इन एनिथिङ होइन यु क्यान बिलिभ इन योर सेल्फ यु क्यान बिलिभ इन अब जेमा पनि बिलिभ गर्दा हुन्छ कि तर बिलिभ इन समथिङ जुनले गर्दाखेरि चाहिँ तिमीलाई पुस होस् वाट्स यर क्रेजिएस्ट मेनिफेस्टेसन क्रेजिएस्ट अचिभमेन्ट या मेनिफेस्ट त भन्नुहुन्न भन्छ है होइन भइसकेको कुरा त पायो त्यो चाहिँ भन्नु पाएँ सो त्यो मैले एउटा तरिकाले गर्छु होइन जस एउटा तरिकाले गर्छु जस मेरो छ एउटा टेक्निक होइन अनि त्यो टेक्निक गर्दाखेरि चाहिँ एभ्री टाइम भन्दा नि मैले अहिलेसम्म दुईचोटि गरेको छु दुईचोटि नै भएको छ क्या मिलेको छ होइन काम चाहिँ मिलेको छ काम चाहिँ मिलेको छ होइन भन्न मिल्छ कि काम भन मेरो यो के अरे एउटा गर्नुपर्छ अनि मैले तर फेरि के सबले ऊ भन्छ होला केही छैन केही छैन भनौँ न हो भन्छ होला तर मैले गरेको मलाई त थाहा भइहाल्छ नि आफ्नो बिलिफ भन्न पाएँ अनि त्यो चिज गरिसकेको थिएँ मैले जस यो यो हुनुपर्छ भनेर अनि त्यो अहिले म्युजिक भिडियो भइरहेको छ ए अनि म चाहिँ त्यही लाग्छ गर्नुपर्छ जस्तो लाग्छ इन्ट्रेस्टिङ मलाई पनि अब बिस्तारै बिस्तारै गर्नु किनकि नर्मल मेनिफेस्टेसन गरेर हुन्छ कि अब जस्तै नर्मल हुँदैन मलाई चाहिँ मेरो यो एकजना साथीले सिकाएको हो नर्मल चाहिँ गरिराख्नुपर्छ तर यो मैले गर्ने तरिका चाहिँ दुईचोटिको चाहिँ दुईचोटि पास खान्छ त्यो ऊ हो क्या हो त्यो मिमहरू याद छ त्यो के भन्छ क्रस हुन्छ अनि त्यसपछि मलाई क्रसले त मन पराउँदैन भन्छ अनि त्यो पुरै तान्त्र मन्त्र गर्छ अनि भोलिपल्ट चाहिँ क्रसले हेलो मैले त्यस्तै भन्न थालेको थिएँ म त त्यस्तै हो त्यस्तै भनेको थिएँ कि ए त्यस्तै त्यस्तै गर्नुपर्छ कि यसमा इन्भल्भ हुन्छ आगो सुनौँ न सुनौँ ओके इन्भल्भ हुन्छ आगो अनि एस एसहरू अनि त्यसपछि एउटा साइन पेन अनि एउटा चिज हुन्छ त्यसमा ठ्याक्क मजाले आफ्नो मेनिफेस्टकै गरेछ लेख्ने सो गाइजलाई भोलिदेखि केटी पाएन भने चाहिँ बिजन गए त्यो चाहिँ हुँदैन होला त्यो त्यस्तो चाहिँ हुँदैन होला है त्यो मान्छेमा चाहिँ मैले अहिलेसम्म गरेको छैन तर मेनिफेस्ट एज एन लाइक मेरो काम बनोस् टाइपको कस्तो काम भन्दाखेरि मैले अब आई निड सपोजको लागि आई निड के अरे फेम भनेर लेख्यो भने अनि त्यो चाहिँ हुन्छ जस्तो लाग्छ है त्यही गर्दा त्यस्तो पहिले कमेन्ट सेक्सनमा ल बिजन त इल्युमिनाटीको इज इज पार्ट अफ द इल्युमिनाटी भन्ला है फेरि तर मैले त्यो अब त्यो भन्नु चाहिँ नहुने जस्तो यार भनिदिइहालेँ केही छैन त्यो त्यो ठ्याक्क बेस लेभलमा भनेको छ नि त बुझ्नलाई पनि कसरी अब मेक सेन्स गरोस् है त्यो मेक सेन्स गर्दैन नि फेरि मेरो भोलिदेखि काम गरेन भने टेन्सन हुन्छ अति हजुर अनि अब कस अब ऱ्यापरको लागि त कोही कोहीले के भन्छ भने दे अलवेज दिमागभित्रै ऱ्याप फ्री स्टाइल गरेर आउँछ होइन टु लेभल अप देयर गेम वाट डु यु डु इन टर्म्स अफ हुन्छ नि गेटिङ यर क्राफ्ट द राइट आई राइट यु ल कसरी त्यो राइटिङ कसरी हुन्छ थिङ्क गरेर आउँछ कि दिमागमै हुन्छ होइन होइन नो आई म त्यो फ्री स्टाइल चाहिँ गर्दिनँ है सिधै कुरा आई डोन्ट फ्री स्टाइल किनभने फ्री स्टाइल ऱ्यापर्स हुन्छ कोही कोही लेख्ने हुन्छ कोही चाहिँ मजाले बसेरै लेख्नुपर्ने हुन्छ कोही चाहिँ अहिले आयो ठ्याक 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 लेख्ने हुन्छ कोहीले चाहिँ स्पिडै हानिदिन्छ मतलब दिमागमा आएर चाहिँ दिमागमा बनाएर मजाले भनिदिन्छ त्यो चाहिँ म मैले ट्राई नै गरेको छुइनँ बट फर मी इज राइटिङ एन्ड रिसर्च मलाई चाहिँ रिसर्च जस्तो लाग्छ रिसर्च एज इन कस्तो भन्दाखेरि के आइरहेछ त मार्केटमा होइन कस्तो कस्तो आइरहेछ
And what are the new words that you can use? लेखिराख्ने वर्डहरू होइन अनि त्यो वर्डलाई चाहिँ कसरी युज गर्ने पछि भनेर सो वेन आइम राइटिङ अ वेन आइम राइटिङ अ लिरिक्स पहिला सुन मेरो माथि वर्डहरू हुन्छ कि सो वाट वर्ड्स आई वान्ट टु युज होइन त्यो वर्डलाई चाहिँ कहाँ राख्दा ठिक हुन्छ भनेर चाहिँ त्यो माथि राखिसकेपछि मात्र अनि आई स्टार्ट राइटिङ होइन किन भन्दाखेरि मलाई त्यो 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 वर्डहरू चाहियो त्यो होल थिङमा त्यो खालको हुन्छ मेरो एउटा राइटिङ अनि अर्को राइटिङ चाहिँ कस्तो हुन्छ है सिचुएसन अनुसार सो त्यो त्यो गीतले के मागिरहेको छ वाट यु वान्ट राइट अबाउट होइन अनि त्यसमा चाहिँ अब कसरी लेख्ने चिज भनेको त अब मेरो त कसम हेर त्यो छँदै छैन हो त्यस्तो कसरी लेख्ने भने लेखिदिन्छु लेख्दा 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 सिद्धिन्छ भने होइन म्याक्सिमम् मैले अहिलेसम्म टाइम लगाएको भनेको वान आवर होला म्याक्स एउटा सिद्धाउनु अरू सकिन्छ छिटै सकिन्छ म त सकाइदिन्छु भने सो फर यु डज द बिट कम फर्स्ट अर योर लिरिक्स कम फर्स्ट मेरोमा चाहिँ मेरो केसमा अरूकोमा त अगाडि लिरिक्स आउँछ होला फर मी त म त पहिला बिटै चाहिन्छ भने आई निड द बिट होइन अनि मात्र लेख्छु किन भन्दाखेरि त्यो के अरे कस्तो खालको हान्ने पनि त चाहियो नि त होइन टेम्पो टेम्पो हुन्छ कस्तो खालको हान्ने यसमा कस्तो खालको चाहिँ बनाउने भनेर एउटा फ्रेम त बनाउनु पऱ्यो नि सिधै लेख्यो भने त म सक्दिनँ जस्तो डु यु थिङ्क कन्सेप्ट एज लाइक अब जुन चाहिँ अब म्युजिकको कन्सेप्ट थ्योरी त्यो चाहिन्छ जस्तो लाग्छ कि डु यु थिङ्क द्याट विल हेल्प अर रादर देन प्र्याक्टिसिङ इट होइन युल नो बेटर जस्तो लाग्छ कुन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई त प्र्याक्टिस हो जस्तो लाग्छ फर मी किन भन्दाखेरि विदाउट प्र्याक्टिस कसले पनि केही सेम पनि गर्नु सक्दैन क्या प्र्याक्टिस त चाहिन्छ चाहिन्छ ल थ्योरी ल पढ्यो अरे थ्योरी छ अरे यु नो बवाल बवाल दामी के अरे छ अरे वर्डहरू छ त्यो मात्र छ तर छँदै छैन रे स्किलै छैन रे प्र्याक्टिसै छैन रे भने चाहिँ कसरी गर्ने होइन स्किलसँगै आफ्नो एउटा प्र्याक्टिसले त हो नि बिल्ड हुने प्र्याक्टिस चाहिँ कहिले चाहिन्छ भन्दाखेरि सो गर्दाखेरि चाहिन्छ क्या मेन चाहिँ होइन ब्रिदिङदेखि लिएर सबै त्यो पनि त चाहियो नि एउटा पार्ट अफ ऊ भनेको मैले तर नत्र लिरिक्सदेखि लिएर त्यो त्यसको सबै गर्न त यु निड टु प्र्याक्टिस अनि स्किल चाहिँ चाहिन्छ जस्तो लाग्छ नत्र सबैले लेखिहाल्थ्यो तिमीलाई थाहा छ मैले तिमीलाई ठ्याक्कै अब्जर्भ गर्दाखेरि तिमीलाई ठ्याक्कै मैले ब्लाइन्डेडवाला भिडियो पनि हेरेँ कि अनि त्यसपछि ना लाइक आई क्यान सी हाउ तिम्रो ठ्याक्क मुखबाट जसरी प्याट प्याट वर्ड्सहरू निस्किन्छ नि यो मान्छेले चाहिँ लाइक हुन्छ नि नाउ आई सी योर जुन चाहिँ लिरिकल जुन चाहिँ लेख्ने छ नि त्यो बिङ रिफ्लेक्टेड इन द्याट भिडियो के बिकज जसरी तिमीले फ्याट फ्याट बोल्न सक्छौ नि अस्ति नि हुबाकोमा जसरी तिमीले यु क्यान जस्ट हुन्छ नि टक टु पिपल होइन मलाई गाह्रो हुन्छ कि त्यही कुरा आई क्यान नट जस्ट थिङ्क इट अप एन्ड देन जस्ट लाइक हुन्छ नि त्यो त्यति बेला त के भएको थियो त्यति बेला हामी साक्क बसिरहेको थियो एकजना आएर चार्जर चाहियो भनेर आयो त लास्ट पनि भएको थियो म पो चार्जर राख्ने जस्तो यार चार्जरको सरी हेयरको जो हुनुहुन्थ्यो यार अनि कस्तो थियो ब्लाइन्डेडको भिडियो कस्तो थियो कस त्यो अति नै ब्लोअप भएर पनि मैले कति कमेन्ट्सहरू ब्लाइन्डेडबाट आएको भनेर चाहिँ देखाएको थियो क्या म्युजिक भिडियोमा पनि ए हो र देखेको थिएँ म त ब्लाइन्डेड हेरेर आएको त्यो भिडियो हेरेर आएको भनेर कस इट ब्लुड अप नि 400,000 हो कि कति थाउजन्ड नि यस्तो त्यो नेपालको फर्स्ट टाइम होला नि त त्यस्तो खालको सो होइन अब दे आर ट्राइङ टु डु 1v100 कि के होइन अनि त्यसपछि 50v1 मसँग तर म चाहिँ अहिले अलिकति नगरौँ कि भनेर भनेको थिएँ सरी है रुङवाङ दाजु सो बेसन भएर क्या हुनसक्छ है हुनसक्छ ठिक है हुनसक्छ के त होइन जे नै हुनसक्छ जे नै हुनसक्छ यो लाइफ हो कतिको त्यो ब्लाइन्डेड गर्दाखेरि कतिको रमायो कतिको रमाइलो भयो मलाई एकदमै एकदमै राम्रो लाग्यो जे होस् उहाँहरू सबैजना एकदम राम्रो हुनुहुन्थ्यो होइन बिजन नै फ्लड गरेको हेर्नुपर्छ म फ्लड गर्दिनँ नि अनि त्यही हो मलाई चाहिँ एकदम न्यू एक्सपिरियन्स होइन अनि त्यही हो रमाइलै भयो रमाइलै भयो रमाइलै भयो उहाँहरूसँग इन्टरेक्ट मलाई चाहिँ फेरि इन्टरेक्ट गर्न एकदम मनपर्छ होइन आई लभ सेयरिङ माई थिङ्स सो लास्टमा त्यो ब्लाइन्डेड भनेपछि एक्चुअलमा यु गाइज वेन्ट अन अ डेट पछि नो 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 सबैजनाले चाहिँ के सोच्दो रहेछ है ब्लाइन्डेड को त्यो सोमा चाहिँ लास्टमा चाहिँ गयो कि गएन भनेर सोध्नुपर्ने हो क्या उहाँहरूले
होइन सो मोस्ट अफ द पिपल होइन त्यो चाहिँ के सोच्दो रहेछ भन्दा ब्लाइन्डेड पछि चाहिँ उनीहरू डेटमा गयो भने बिचरा जित्नेले नै भन्दै थियो अब हाम्रो डेट कहिले हो भनेर सोधेछ कि त्यहाँ अर्गनाइज अनि नानी यति नै हो यो सो यति नै हो गिफ्ट पाए जाँदा हुन्छ भनेर होइन तर त्यो सो पछि चाहिँ हुँदैन त्यस्तो सो पछि चाहिँ दे आर सेन्ट रुमाङ किचन डिनरको लागि अनि म चाहिँ हामी चाहिँ यतै हुन्छ ब्याक स्टुडियोमा अनि हामी त्यहीँ बसेर खान्छौँ अनि एकछिन बस्छौँ अनि म जान्छु आफ्नो घर उहाँहरू आफ्नो घरतिर लाग्नुहुन्छ सो इफ यु ह्याड द अपर्च्युनिटी टु डेट द पर्सन वुड यु ह्याभ डेटेड त्यो बेला वेन्ट अन अ डेट अब यो एकदम नराम्रो सोच लागेन म तर जाँदिनँ थिएँ किन भन्दाखेरि भोलि गएर ऊ हुन मन छैन कि मलाई चाहिँ कस्तो कसरी भन्नु यार त्यो एउटा के भन्छ नि त्यसलाई एउटा यो यो मान्छे त जोसँग पनि डेट जाँदो रहेछ होइन यो सोमा जितेर अब सोको लागि पनि लिएर गयो कमेन्ट गरी त्यस्तो त्यो मलाई त्यो चाहिँ गर्नु मन छैन कि आई हेभ माई ओन एउटा बााउन्ड्रिज होइन आई वाज देयर फर द सो मैले अगाडि भनेको थिएँ सोकोलाई मात्र हो त्यसपछि चाहिँ नो ऊ भनेर भनेकै थिएँ I think it's part of being professional as well just oh, professional hunai parcha hunai parcha boli gaira aba kei issue aayo bhane aayale bhan ta ani pariyena ta phanda ma how feri, okay bhancha feri jiske gai sorry yes ma halu bhai please halu me ta ti hasaya aya mare ma तर आई थिङ्क त्यही त इट्स इट्स बिङ पार्ट अफ बिङ प्रोफेसनल होइन तर थ्रु आउट युर इयर्स होइन ह्याभ यु एभर त्यो टेम्पटेसन अझै कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ एज यु ग्रो बिकज टेम्पटेसन एज इन टेम्पटेसनमा एक्जाम्पल दिन्छु माइकल जोर्डनले के भनेछ भने द हार्डेस्ट पार्ट अफ बिङ इन द एनबिए इज नट द के भन्छ प्र्याक्टिस नट द हुन्छ नि स्कोरिङ इट्स इट्स गेटिङ रिड अफ त्यो पार्टिज द गर्ल्स द नाइट क्लब होइन त्योबाट छोड्नु चाहिँ त्यो टेम्पटेसन छोड्नु चाहिँ सबभन्दा गाह्रो जस्तो लाग्यो जस्तो भनेछ कि सो त्यही इन टर्म्स अफ टेम्पटेसनको कुरा गरेर कि एज यु ग्रो चाहिँ यो कुरा चाहिँ बवाल लाग्छ मलाई किन भन्दाखेरि त्यही हो सुरु सुरुमा अब कसैले चिन्दैन होइन कसैले केही भालै दिँदैन को हो तिमी को हो म को हो नि होइन तर एज यु ग्रो त्यहाँ धेरैजना हुन्छ कुन नियतले आउँछ थाहा हुँदैन कि त्यहाँ होइन अनि त्यसलाई चाहिँ यो सबै चिज अब हामी देखेको यु सेड क्लबिङ गर्ल्स अनि त्यसपछि पार्टिज यस्तो यो चाहिँ सबै आफूले कन्ट्रोल गर्नुपर्ने रहेछ क्या किन भन्दाखेरि मैले पनि एक फेज थियो एक पिरियड थियो आई कुडन कन्ट्रोल म पार्टी जान मन लाग्ने एकदम होइन किन भन्दाखेरि त्यहाँ सबैले चिन्ने खुसी लाग्ने क्या तर त्यो होइन रहेछ क्या यु निड टु कन्ट्रोल यु निड टु बी रिजर्भ आफूलाई आफ्नो स्पेसमा राख्नु पऱ्यो अनि एभ्री वान हुन्छ नि सबैलाई देखाउनु भएन तिमी को हो भनेर के होइन यु आर ओन्ली द स्पेसल वान्स एकदम क्लोज वान्स देखोस् तिमी को हो भनेर क्या मलाई चाहिँ त्यो लाग्छ त्यो त्यो चेक दिन पनि मान्छेहरूले हेल्प गर्यो त्यो चेक दिन धेरै हेल्प गरेको छ तर धेरैजना त्योभन्दा बेसी चाहिँ जम है भन्ने पनि छ होइन हान्दिउँ न त पाडी हान्दिउँ न त त्यस्तो भने धेरै आउँछ तर यु जस्ट निड टु नो यर सर्कल जब सर्कलसँग जाँदा हुन्छ किनभने उनीहरूको अगाडि त यु क्यान बी युर सेल्फ नि त यहाँ चाहिँ मेन कुरा के हो भन्दाखेरि पिपल जज यु क्या यो हेर ऱ्यापर भएर नाचेको ऱ्यापर नाच्ने नहुने हो कि होइन होइन हो कि होइन क्लब गएर चाहिँ के गर्नु लुडो खेलेर बस्नु होइन दे आर पिपल नि त भिडियो खिचिदिने नाचेको स्पेस हुन्छ नि त एउटा होइन ड्रिङ्क गर्नै नहुने ड्रिङ्क गरेर चाहिँ ऱ्यापर त लाग्दै लाग्दैन होइन लाग्न त लागिहाल्छ नि त्यसको लागि चाहिँ आई निड टु कन्ट्रोल माइ सेल्फ जस्तो लाग्छ बट हेभ यु also kyo yo point ma pugisakeche have you also felt cuz you have a friend in nature in itself haina but you also know that you need to keep your circle tight haina tesma kahile contradict bhasa testo hudaina mero chai hai jaile jolai soddai ni huncha mo chai ekdam straight forward chu ke kasto bhanda khere so if I have problem with you and you have problem with me face garne
होइन कुरा गर्ने हो कि कसरी भन्दाखेरि आई डोन्ट वान्ट समवन एल्स टेलिङ मी कि उसले त यो भन्दैछ अरे त को हो हु आर यु टु टेल मी उसले मलाई यो भन्दैछ भने म सिधै कल गर्छु के हो त यो हो कि होइन अरूको मुखबाट सुन्नु भन्दा नि म सिधै भन्छु मेरो सर्कललाई पनि थाहा छ म अलिकति हार्ड होला म अलिकति नराम्रो सुन्ला होइन तर मलाई चाहिँ यो मनपर्छ कि आई डोन्ट वान्ट यु कम्प्लेनिङ अबाउट मी अरूलाई के आई वान्ट यु कम्प्लेनिङ अबाउट मी मलाई के जुनले गर्दा आई क्यान इम्प्रुभ अनि आई क्यान टेल यु यो होइन मैले गरेको होइन यो मैले होइन तिमीलाई मिसअन्डरस्ट्यान्डिङ भयो होला भनेर त्यस्तो खालको चाहिँ गर्नु मलाई छ मैले चाहिँ के भन्नु खोजेँ भने हाउ यु लेट पिपल इन यर सर्कल भन्नु खोजेँ क्या गेट इट सो लाइक हाउ हेज द्याट कन्ट्राडिक्ट बिकज यु हेभ अ फ्रेन्डली नेचर होइन बट यु नो द्याट पिपल हुन्छ नि धेरै धेरै ठुलो बनाउनु मिलेन सर्कल सो त्यो कन्ट्राडिक्ट हुन्छ भन्नु खोजेँ क्या मैले चाहिँ त्यस्तो त हुँदैन मेरोमा किन भन्दाखेरि मेन कुरा भनेको मलाई त भाइभ म्याच हुनु पऱ्यो फर्स्ट अफ अल होइन अनि त्यो चाहिँ मेरो अहिले जुन मेरो छ नि मेरो सर्कल त्यसले पनि मन पराउनु पऱ्यो क्या सो इफ वान अफ माई सर्कल सेज लाइक नट अ गुड वान यो हुँदैन भन्यो भने वि डोन्ट वान्ट द्याट इन आवर टिम अर्को पनि एउटा दिस इज जस्ट अ जेनरलाइज क्वेसन फर अल म्युजिसियन्स होइन तिम्रो पोइन्ट अफ भ्यूले भन्नु पर्दैन तर वाट डु यु थिङ्क द्याट एज यु ग्रो फेमस एज यु ग्रो एज अ फेमस म्युजिसियन इज इट हार्डर टु डेट पिपल जस्तो लाग्छ नै किन र बिकज फर द्याट बिकज त्यो स्टेटमा पुगिसकेपछि नर्मल इन्टरेक्सन नर्मल हुँदैन कि अब आफ्नै इन्डस्ट्रीको छुट्टै कुरो तर जुन चाहिँ नर्मल हुन्छ नि त्यो हुन गाह्रो हुन्छ कि वान्स युआर फेमस अब त्यसमा पनि हो यही त हो नि अब यु सुड नो होइन के हो इन्टेन्सन बोल्न आउनेको होइन त्यो त बुझिन्छ नि त यत्रो इयर्स यो इन्डस्ट्रीमा बसिरहेको थियो यु यु विल नो को कस्तो हो भनेर कसको के हो चाल हुन्छ नि अनि त्यो आफै बुझ्छ त्यो मलाई जहाँसम्म लाग्छ गाह्रो चाहिँ हुँदैन तर यु जस्ट निड टु नो त्यो कस्तो खालको मान्छे हो भनेर जस्तो लाग्छ होइन किन भन्दाखेरि उसको इन्टेन्सन के हो होइन यु क्यान अज्युम नि त यसको चाहिँ राम्रो छैन है भनेर यु सुड नो मलाई त त्यही लाग्छ भने हार्ड चाहिँ होइन गाह्रो चाहिँ होइन डेट गर्न तर इट्स जस्ट द्याट उसको के हो त मोटिभ होइन कसैको राम्रो हुनसक्छ कसैको नराम्रो हुनसक्छ राम्रो छ भने त इजी हो डेट गर्न होइन सबैको नराम्रो भन्ने नि हुँदैन नि त डु यु थिङ्क दिस कम्स आउट अफ एक्सपिरियन्स एज यु ग्रो ओल्डर मलाई त त्यस्तै लाग्छ अब डेट त गरिन्छ नि त सबैले त डेट गरेर आउँछ आई डोन्ट से आई हेभन्ट डेटेड होइन गाह्रो चाहिँ हुन्छ मेन कुरा कस्तो भन्दाखेरि समय दिन अलिक गाह्रो हुन्छ होइन अर्को कुरा भनेको इभेन्ट भइरहेको हुन्छ इभेन्ट जानु पऱ्यो होइन त्यहाँ जाँदाखेरि आई क्यान नट बी अलवेज अन माई फोन यसरी आई निड टु इन्टरेक्ट विथ पिपल होइन अब म मैले इभेन्टमा नबोलेको है हामी यति क्लोज हुँदैन थियो होला होइन म फोनमा तिमी फोनमा अर्को फोनमा के चाहिँ ऊ भयो त मलाई चाहिँ त्यो लाग्छ कि म आई निड टु हुन्छ नि मिट अ लट अफ पिपल होइन त्यसले गर्दाखेरि चाहिँ मैले चिनोस् न अझै मान्छेहरू सबै चिन्नुहुन्छ अनि त्यो चाहिँ हार्ड हुन्छ उसलाई थाहा हुँदैन नि त बिचरालाई हामी यो गरिरहेको छ भनेर होइन कम्युनिकेसन हुनुपर्छ त्यो भएपछि त भइहाल्छ बेस्ट आई थिङ्क कतिजना मान्छे नि हामीले अस्ति नै देखेछ होला होइन द्याट पिपल डोन्ट रेस्पेक्ट आर्टिस्ट ओर हुन्छ नि एनी जो चाहिँ पब्लिक फिगर ओर जेनरली तिनीहरूको स्पेस चाहिँ ऊ गर्दैन जस्तो रेस्पेक्ट गर्दैन जस्तो लाग्छ कि अस्ति आई थिङ्क हामीले देखेन नि देख्यो हाम्रो ठ्याक्क भन्न चाहिँ मन छैन जुन चाहिँ अब आर्टिस्टको आफ्नै एउटा स्पेस हुन्छ ऊ गर्छ फोटोसम्म ठिक छ द बट इफ युआर गोइङ द एक्स्ट्रा राउट टु बिइङ हुन्छ नि त्यो भ्युज पाउनलाई आर्टिस्टलाई गाह्रो पारिदिने मेबी उसको पनि त छ मेबी उसको पनि त फ्यामिली छ मेबी उसको नि गर्लफ्रेन्ड हुनसक्छ यु क्यान जस्ट गो अनि त्यसपछि जुन चाहिँ आर्टिस्टको एउटा स्पेस छ त्यसलाई भायोलेट त गर्नु मिलेन नि मिलेन त्यो पनि मान्छेहरूले बुझ्दैन जस्तो लाग्छ क्या मैले यस्तो हो नि त कस्तो भन्दाखेरि अब सबै होइन है इन जेनरल सबैलाई भन्न खोजेँ होइन कोही कोही चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि भ्युजकै मात्र लाग्यो कि कोही कोही चाहिँ
होइन यो हाल्यो भने चाहिँ चल्छ उसलाई त भाइरल हुनु छ होइन अरूको सेन्टिमेन्ट्सहरूलाई मतलब छैन उसलाई के भाल मलाई के हुन्छ भनेर त्यो भिडियो हालेर होइन त्यो हाल्ने मान्छेलाई तिम्रो के भाल तिमी जेसुकै होस् होइन जुनले गरेर त कतिले त के पनि गर्छ नि त होइन त्यसको लागि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो मान्छे आफै बुझ्नुपर्छ जस्तो लाग्छ हि हेज टु बी ह्युमन पहिला हि ओर सी हेज टु बी ह्युमन होइन त्योभन्दा अगाडि अब कसरी ब्रट अप भयो पनि हुन्छ जस्तो लाग्छ यहाँदेखि आई डोन्ट गो अब कोही अब म त थाहा पाउँछु म पर्सनली चाहिँ त्यो त नर्मललाई जसलाई पनि थाहा हुन्छ त कोही अब यहाँ के अरे कोही के आर्टिस्ट छ अरे ऊ कोही आफ्नो गर्ल नत्र कोहीसँग छ रहेछ भने म कहाँ अनि यसरी खिचेर बस्नु त अनि होइन त्यो स्पेस दिने हो पछि ऊ छुट्टिसकेपछि अरू फोटो खिचौँला होइन त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ डोन्ट गो आफ्टर भ्युज जस्तो लाग्छ मलाई चाहिँ है बाहिर हुनलाई त्यो नगर्नुहोस् कृपया सबै मान्छे हो सबैको आफ्नो ठाउँ हुन्छ होइन स्पेस हुन्छ होइन सबैलाई त्यही भएर रिस उठ्ने कारण पनि त्यही हो अनि आर्टिस्ट रिसाउँछ रिसाइसके फेरि तपाईँहरूले नराम्रो भन्नुहुन्छ होइन उहाँ पनि मान्छे हो उहाँको पनि हुन्छ नि रोबोट त होइन रिस त उठ्छ होइन आफ्नो स्पेसमा हिँड्न नदिएपछि अनि त्यही कुराले फेरि उनीहरूले आर्टिस्ट भएर तँलाई यस्तो गर्ने रिसाउने आर्टिस्ट भएर भन्छ नि रिसाउने नपाउने हो कि अब त्यो कि रुल हुनु पऱ्यो एउटा आर्टिस्ट हुनलाई चाहिँ रिसाउनु भएन भनेर रुल नम्बर वान आर्टिस्ट टु रुल नम्बर टु जहाँ भयो भने भिडियो खिच्न पाउनु पऱ्यो भने त्यस्तो हुनु पऱ्यो कि कि घरै बस्नु पऱ्यो हामी निस्किनु भने हामीलाई निस्किनु मन लाग्छ नि यार सो आई हेभ अल्सो सिन यु इन रुकमान दाईको ब्लग होइन रुकमान दाईसँग चाहिँ रिलेसनसिप हाउ कसरी चाहिँ भयो कसरी चाहिँ हाउ डिड यु गाइज हुन्छ नि पछि त प्रोजेक्ट्सहरू पनि गयो रिसेन्ट पनि रुकमान दाई पनि थियो हजुर हजुर सो उहाँ चाहिँ मलाई एकदमै होइन वान अफ द एकदम सल्लाह राम्रो दिने चाहिँ रुङमाङ दाई है सो आई कल हिम धेरै जस्तो मेरो केही प्रब्लम भयो भने होइन उहाँले चाहिँ मलाई ठ्याक ठ्याक यो हो त्यो हो हिज लाइक माई बिग ब्रदर भनौँ न उहाँले चाहिँ मेरो सबै कुराहरूले चाहिँ अब मलाई यो यो भइरहेछ मलाई मेरो दिमागमा यो यो खेलिरहेछ दाई यो दुइटामा के हो त राइट वे भनेर भन्दाखेरि उहाँले एकदम मजाले भन्नुहुन्छ कि त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई अनि हाम्रो बन्डिङ चाहिँ कहिलेदेखि भयो भन्दाखेरि उहाँ एकदमै राम्रो स्टेजमा हुनुहुन्थ्यो एक समय अनि त्यहाँ चाहिँ हामी नक्कीपोर्टमा बी जस्ट ड्रिङ्क गर्नु बसेथ्यौँ बी भइरहेको बी ड्रिङ्क गर्नु बसेथ्यौँ अनि फर्स्ट टाइम मैले त्यहाँ भेटेको थिएँ उहाँलाई स्याङ्की भन्ने एउटा साथी पनि थियो अनि हामी भेटेर पहिलादेखि कुरा चाहिँ हुन्थ्यो तर हामी भेटेको चाहिँ थिएन कि दाइसँग अनि त्यहाँदेखि बन्ड भएको अहिलेसम्म एकदम राम्रो छ वी डोन्ट ह्याभ टु मिट एभ्री डे होइन मलाई चाहिँ बन्डिङ त्यस्तो बवाल लाग्छ कि सधैँ भेटिराख्ने होइन सधैँ ऊ गर्ने होइन के सर्टेन टाइममा भेट्ने तर हामीले जुन त्यो पुरानो भेटमा हाम्रो जहाँ सम्बन्ध ठिक थियो नि त्यही कन्टिन्यू होस् के आई डोन्ट वन्ट टु चेन्ज हुन्छ नि आई डोन्ट वन्ट यु टु चेन्ज टु मलाई चाहिँ त्यो मन पर्दैन क्या कोहीलाई अब कोही भेटिएको हुन्छ अनि नेक्स्ट टाइम भेट्दाखेरि त्यो मान्छे डिफ्रेन्ट हुन्छ नि मलाई त्यो मन पर्दैन किन भन्दाखेरि त्यो भनेको फेक हो जस्तो लाग्छ यार त्यही हो त्यो त अनि लाइक वेन युआर डुइङ सङ राइटिङ कज हाम्रो कस्तो हुन्छ 9 to 5 जब भेट्दाखेरि देयर अलवेज केही एउटा छ द्याट हेल्प्स देम लेट्स से बी पङ्क्चुअल होइन अब बसले बसको कराइराखेको होला कि उसले तर हामी जुन चाहिँ क्रिएटिभ पिपल हाम्रो त आफ्नै अकाउन्टेबल इट्स सो हार्ड होइन मनी स्ल्याक अफ भइदिन्छ यति छिटो सो वेन यु स्ल्याक अफ हाउ डु यु ह्याभ दिस हुन्छ नि ल फेरि गर्नुपर्छ अनि त्यो लुपमा चाहिँ कसरी बस्छ स्टे इन्ट्याक्ट मलाई त यस्तो लाग्छ है म जब लेख्छु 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 होइन झ्याउलाई म छोडिदिन्छु कि त्यो बुझ्नु त्यो छोडिदिन्छु त्यो हेर्दै नहेर्ने कि किनभने डिफ्रेन्स के भयो त इफ तिमीलाई झ्याउ लागिरहेछ र तिमी लेख्दैछौ भने तिमीले गर्ने काम यो क्रिएटिभ वर्ल्डको काम र अर्कोले गरिरहेको काममा डिफ्रेन्स के त बस भएको काममा होइन त्यो एउटा त तिमीले एउटा स्पेस पाएको छ नि त होइन सपोज बस भएर तिमीले लेखेको लेखे लेखे झ्याउ लाग्दा लेखिरहेछ नि के चाहिँ डिफ्रेन्स भयो त हामी क्रिएटिभ हुनलाई त्यही त हो नि लेखिरहेछ लेखिरहेछ क्रिएटर्स ब्लक भन्छ नि हुन्छ नि त्यो भएपछि एकछिन रोक्ने के एकछिन रोकिदिने अनि अरू अरू चिज गर्ने एकछिन होइन
इफ यु लाइक गार्डनिङ गार्डनिङ गर्ने म चाहिँ त्यस्तो गर्छु इफ यु लाइक गो गोइन आउट म जान्छु बाहिर घुमिदिन्छु अनि पछि फेरि फ्रेस दिमाग हुन्छ नि तब फेरि सुरु गर्ने त डु एभर फिल लाइक हुन्छ नि ल यार द टाइम इज टेकिङ लाइक म के गरोस् गरिरहेको छुइनँ जस्तो नट इनफ जस्तो लाग्छ कहिले काहीँ एभ्री डे हन्स मी सेम ब्रदर एभ्री डे होइन हाउ डु ओभरकम इट लाइक केही छ द्याट ट्रस्ट द प्रोसेस बिकज मेबी फर यु इज इट लाइक समथिङ लाइक स्टुडियो गइसकेपछि एउटा राम्रो सेसन भइसकेपछि यु मोर ह्याप्पी होइन रेदर देन जस्ट सिटिङ डाउन घरमा बसिराख्ने त्यस्तो हुन्छ कि हुन्छ त्यो त हो नि किन भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि घरमा बसिराख्यो भने जति खाली दिमाग हुन्छ त्यति माइन्ड कति खेल्छ नि त होइन यो भइरहेको छैन त्यो भइरहेको छैन हुन्छ नि त त्यसको लागि चाहिँ वी निड टु डिस्ट्र्याक्ट जस्तो लाग्छ डिस्ट्र्याक्ट गर्नलाई चाहिँ के गर्ने गीत बनाउने बरु डिस्ट्र्याक्ट निकालिदिने होइन जस गर्नु पऱ्यो डेली चाहिँ गर्नु पऱ्यो म त गर्नु हसल चाहिँ हान्नु पऱ्यो नत्रै चाहिँ काम छैन हाउ ट्रिकी इज टु लेट्स से मेन्टेन रिलेसनसिप इन दिस इन्डस्ट्री फर यु होइन के हुन्छ जस्तो लाग्छ मलाई त इट्स ट्रिकी आइ एम स्टिल फिगरिङ इट आउट अति गाह्रो छ एउटालाई चित्त बुझाउँदा अर्कोको बुझ्दैन अर्कोलाई चित्त बुझाउँदा अर्कोको बुझ्दैन होइन मान्छे हो कहिलेकाहीँ बिर्सिन्छ कहिलेकाहीँ के हुन्छ त्यसले गर्दाखेरि उसले वर्षभरि त्यो कुरा सोचिरहन्छ एउटाको एउटालाई हुन्छ नि ल बवाल गऱ्यो भने अर्को बिच्केर अर्को रिसाइरहन्छ इन्डस्ट्री एकदमै सानो छ नि त हाम्रो नेपालको अनि एकअर्कासँग बस्नै गाह्रो के होइन ठुलो भए पो ल त यतापट्टि ल त्यो लाइन त्यो यतापट्टिको यतापट्टि एकदमै सानो छ अनि सबैजना यहाँ एउटै फिल्डमा हो नि त सबै ठोकिरह हुन्छ है नेपालमा अनि मलाई त्यही लाग्छ है मान्छे किन रिसाउने होइन यत्रो सानो छ भनेर कम्युनिटीलाई ग्रो गर्नलाई त वी क्यान अल बी टुगेदर होइन जुनले गरेर चाहिँ बवाल हुनसक्छ नि त तर छैन यहाँ रिसिभी मात्र छ ग्रन्ड लिएर बस्नेहरू पनि छ ओब्बर छ लिस्ट बनाएर दिन्छु तिमीलाई म सिद्धिएपछि को कोले मसँग ग्रन्ज लिएर बसेछ भनेर मेबी कज कस्तो पनि हुँदो रहेछ भने लाइक यु एन्ड आई हुन्छ नि हामी लाइक पिपल लट अफ पिपल लाइक हुन्छ नि आऊ यहाँ आऊ इन्भाइट गर्छ तर कहिलेकाहीँ आफ्नो एउटा सोसियल ब्याट्रीले पनि सघाउने रहेछ कि कहाँ अलवेज अभाइलेबल हुन त सक्दै सक्दैन अनि कहीँ ठाउँमा पुगेन भनेपछि त्यहाँ प्रब्लम हुन्छ होइन अनि त्यो पनि एकदम ट्रिकी छ क्या कहिलेकाहीँ कस्तो बुझिदियोस् जस्तो पनि लाग्छ कोही कोहीले बुझ्छ बुझ्नेहरू पनि छ हो ओभर बुझ्नेहरू पनि छ तर त्यो ग्रज लिएर हुन्छ नि यो किन नभएको त्यो नभएको अनि अरू मान्छेहरूले पनि के भन्छ त कति ठाउँमा पुगिराख्छस् भन्छ कि तेरो जिन्दगी त कस्तो राम्रो छ यार त कहाँ कहाँ पुगिराख्छस् भन्छ कि तर एट द सेम टाइम ब्रो दिस इज पार्ट अफ आवर इन्डस्ट्री दिस इज पार्ट अफ आवर जब नै भन्दा हुन्छ होइन लर्निङ पिपल हुन्छ नि इन्टरेक्टिङ विथ पिपल अनि तिनीहरूले जसरी ग्ल्यामराइज गरिदिन्छ नि जुन चाहिँ छैन दिस इज पार्ट अब तिमी घरमा बसेर कोडिङ गरेको पनि त त्यही त होला म बाहिर इन्टरेक्ट गरेको त्यही हो तर देख्दाखेरि मात्र अलिकति ग्ल्यामराइजिङ देख्छ अनि जुन चाहिँ प्रेसर दिन्छ ल यार तँ त कस्तो खतरा लाइफ बाँचिरहेको छ यार छैन त्यो छैन त्यो चाहिँ एकदम ट्रिकी लाग्छ अनि मान्छेहरूले नि अलिक बुझिदियोस् जस्तो पनि लाग्छ बुझ्न यस्तो हुन्छ लाइक मलाई चाहिँ के लाग्छ भन्दाखेरि जानुपर्छ होइन एकछिन भयो नि गइदिनु पर्छ मुख देखाउनु भयो भने जानुपर्छ जस्तो लाग्छ म नि गइरहेको हुन्छु तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि फेरि मेरोमा नआइदिँदाखेरि चाहिँ म मन दुख्छ मलाई चाहिँ होइन म पनि गइरहेको हुन्छु नि त होइन हामी ठोकिरहेको हुन्छौँ धेरै ठाउँ पनि अनि मैले किन भन्दाखेरि लिस्टमा अगाडिपट्टि राखेको नि हुन्छु नि त कोही कोही होइन अनि उनीहरू नै नआइदिँदाखेरि अलिकति मन चिसो चाहिँ हुन्छ चिसो हुन्छ तर ठिकै छ अब यही हो लाइफ यसरी सिक्दै जाने हो भनिदिन्छु म त बाल हो भनेर हिँडिदिन्छु अनि त्यस्तो लाग्दैन के अरे तर त्यही हो एकछिन भयो नि गइदिने हो न त अरू कहिले फेरि कामलाई पनि प्रायोरिटी दिनु पऱ्यो नि त काम त काम भएको बेला त त्यो त बुझिदिन्छ जसले पनि बुझ्छ त्यो त मै बुझिदिन्छु होइन काम छ भने काम छ भन्नसाथ म बुझिदिन्छु कि तर काम छ भन्दै मैले अर्को ठाउँ स्टोरी देखेँ भने चाहिँ मन दुख्छ क्या फेरि त्यो हुँदैन जस्तो लाग्छ नत्र त चिल होइन आउने मान्छे आइरह हुन्छ होइन
अनि आई थिङ्क मैले पनि थ्रु आउट द इयर्सको सर्कल सानो राख्नुपर्छ जस्तो लाग्यो तर मेरो चाहिँ कस्तो भयो भने डिफ्रेन्ट सिनियरियर्सको लागि डिफ्रेन्ट सर्कल्स बन्छ जस्तो लाग्छ कि यो यो फिल्डमा चाहिँ कहिले पनि सर्कल सानो हुँदैन जस्तो लाग्छ हुँदै हुँदैन सर्कल डिफ्रेन्ट हुन्छ सानो सर्कल्स तर डिफ्रेन्ट डिफ्रेन्ट सर्कल्स हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो सबैजना बोलाउँदाखेरि ठुलो भइहाल्छ त्यो त्यही तर यस्तो हो कि अब कोही कोहीले आएर ए यार किनकि कहिलेकाहीँ म्युजिसियन्सहरूलाई प्रायोरिटी दिन्छ म दिन्छै भन्छु इन टर्म्स अफ इन्टरेक्सन इन टर्म्स अफ क्लब्स होइन तर मान्छेहरूले देखेको चाहिँ के हुँदैन भने तिमीले जुन चाहिँ 7-8 वर्ष दियो नि राइटिङको लागि त्यसै त्यो चाहिँ देख्दैन तर तिमीले त्यो राम्रोसित पाएको जुन चाहिँ ऊ हुन्छ तिनीहरूलाई चाहिँ ग्ल्यामराइज गरेर ल यार म सेम त छु भनिन्छ तर त्यो यु यु वोन्ट वान्ट टु बी हिम होइन त्यो एफर्ट चाहिँ राख्नु मन छैन अरे तर तिमीलाई त्यही खालको ट्रिटमेन्ट चाहिँ चाहिन्छ अरे त्यो त हुँदै हुँदैन मिल्दैन त्यो त्यो त कदापि मिल्दैन त्यो म एउटा कुरा चाहिँ के भन्छु भने यो चाहिँ जो जसले हुन्छ नि सर्ट पिरियड अफ टाइममा गर्न खोज्छ नि त्यसलाई चाहिँ म एउटा चिज भन्छु सर्ट पिरियड अफ टाइममा हुने चिज सर्ट पिरियड अफ टाइमको लागि मात्र हुन्छ क्या होइन बिलाएर जान्छ बिलाएरै जान्छ त्यसको लागि चाहिँ एकदमै हुन्छ नि सङ्घर्ष चाहिँ गर्नुपर्छ यु हेभ टु वर्क हार्ड होइन यत्तिकै हुने भए त जसले पनि गरिहाल्छ नि अनि एउटा कुरा एउटा मेन कुरा भने चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ होइन त्यो भएपछि मात्र चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ स्किल छ भन्दैमा नि हुँदैन लक पनि चाहियो लक छ भन्दै स्किलले मात्र पनि हुँदैन भएन होइन स्किल नभएर पनि स्किल पनि चाहियो म चाहिँ त्यो दुइटै यो लाइफै ब्यालेन्स हो जस्तो लाग्छ तराजु हो त्यसमा चाहिँ दुई कसरी अब आफूलाई ब्यालेन्स गर्ने जस्तो लाग्छ त्यही मलाई पनि आई वान्ट पिपल टु रियलाइज द्याट वेयर यु गाइज अब एउटा अहिले त अब एउटा सङ राख्ने बित्तिकै 200K 300K जाला नि त त्यो गर्नलाई पनि तिमीहरूले कतिवटा राखेको छ नि त पहिला भिडियोज होइन अनि त्यो पनि फेरि कहिलेसम्म भन्ने नि छ है किन भन्दाखेरि कहिलेदेखि राखेको त 1000 भ्युज आएको त कसले नै हेर्दैन नि त्यो एनएनको ओहो आज ट्रेन्डिङमा चाहिँ बवाल गर्दैछ है भन्ने हुन्छ डर त भोलि आउँछ भने पनि छैन नि भोलि अर्कोमा नआउला होइन त्यसको लागि त मलाई अब प्रेसर भइसक्यो सबैलाई प्रेसर हुन्छ नि त्यो होइन सपोज अब तिमीलाई पनि प्रेसर हुन्छ हो नेक्स्ट मान्छे को आउँछ के हुन्छ के हुन्छ कसो हुन्छ भने सबैलाई हुन्छ नि त्यो त्यो हाम्रो फिल्डमा चाहिँ सिक्युरिटी भन्ने छैन कि त्यो बिल्ड गर्ने आफू जस्तो लाग्छ ग्याम्बल हो ग्याम्बल त्यही त ग्याम इट्स अल अबाउट ग्याम्बल नेक्स्ट के हुन्छ सिक्युरिटी जबको लागि पैसा छैन अनि जुन चाहिँ मान्छेहरूले इन टर्म्स अफ अब ब्रान्ड्सहरू पनि भनौँ जुन बार्गेन गर्नु खोज्छ नि आफ्नो पनि त कस्ट छ नि त अब पिपल थिङ्क द्याट युट्युबबाट आउँछ राम्रो होइन बट एट द सेम टाइम त्यो कस्ट धेरै हुन्छ कि एउटा म्युजिक भिडियोको कस्ट कति हुन्छ होइन यु नो होइन अ लट गोज इन टु पुटिङ आउट अ म्युजिक भिडियो अब त्यसको लागि मेबी स्पोन्सर्स माग्दा ऊ गर्छ मान्छेहरू लाइक दे डोन्ट अन्डरस्ट्यान्ड इट के गाह्रो छ जस्तो लाग्छ एन्ड वन्स यु गो इन टु द्याट लुप बल्ल सिकिसकेपछि मात्रै ए यार अब चाहिँ यसरी गर्नुपर्ने रहेछ भेल्यु चाहिँ यति राख्नुपर्ने रहेछ भन्ने चाहिँ हुँदैन एक्ज्याक्टली त्यो चाहिँ हुनुपर्छ त्यो चाहिँ बवाल हो मलाई त एउटा कुरा चाहिँ दामी चाहिँ के लाग्छ भन्दाखेरि यति महँगो हुँदाखेरि पनि महँगो नभनौँ जस एक्सपेन्सिभै छ नि त एउटा म्युजिक भिडियो गर्न नि तर दिनमै कति धेरै आइरह हुन्छ यार म्युजिक भिडियो आई डोन्ट नो किन हो त फर द लभ फर द लभ फर द म्युजिक हो कि न त के हो यो कुरा चाहिँ बवाल लाग्छ कि होइन कति आइरह हुन्छ अब मलाई अब भोलि नै निकालौँ जस्तो लाग्छ नि त एउटा प्यासन एउटा लभ म्युजिकको लागि होइन अब यही यहीँभित्र हेरौँ सेटअप यत्रो छ के को लागि लभ हो नि त यो यो ल तिमीलाई यो मनपर्छ त गर्छ नि त होइन न त यत्रो खर्च गरेर गर्ने हुन्छ त मान्छेहरूले सोध्छ लाइक म भन्छु नयाँ सर्कलमा गयो भने ल यार ब्रो तैँले त कमाइरहेछ जस्तो 2 लाख महिनाको हुन्छ लाइक ब्रो तिमीहरूलाई युट्युबको उनी थाहा छैन कि त्यो एउटा एउटा म्युजिक भिडियो जुन चाहिँ अहिले पपअप भइरहेको छ त्यसलाई एटलिस्ट इट माइट निड 5 मिलियन भ्युज जस्ट टु कभर अप द कस्ट हो एक्ज्याक्टली त्यो बुझेको हुँदैन कहिले कहिले त्यही त त्यो त्यो सो इट्स इट्स भेरी ट्रिकी मलाई जहाँसम्म लाग्छ नेपालमा बसेर युट्युबबाटै मतलब युट्युबको नेपाली अडियन्सबाट चाहिँ त्यो मिल्दैन क्या त्यो के भन्छ आर के भन्छ सिआर सिपी सिपिआर कि आरपिएम आरपिएम त्यो नै कम्ती छ कि अब बाहिरबाट हेरिदिनु पऱ्यो होइन अनि फेरि अब बाहिरतिरबाट हेऱ्यो भने चाहिँ एकैचोटि माथि पुग्छ अनि नेपालकैबाट हेऱ्यो भने चाहिँ आरपिएम एकदम लो छ नि त अब कुन दिन कुनै दिन त बढ्ला नि
त्यो बढ्यो भने चाहिँ नेपालले नै हुन्छ है त्यसपछि युट्युबर्सहरू. अनि सोजहरू गर्दाखेरि पनि मलाई अहिले सबभन्दा एक्साइटिङ अनि त्यसपछि रमाइलो लाग्ने भने जन चाप्लिन दाईको ऊ के सोजहरू गरिरहेछ नि, यस्तो खतरा गरिरहेछ. लाइक हिज जस्ट डुइङ इट अन एन्ड अन बिकज यु नो हाउ हार्ड सोज आर राइट. अनि दाईले जुन चाहिँ स्केलमा गाउँछ अझै अनि तातो पानी लिएर बस्या आउँछ, लाइक ड्याम ब्रो हुन्छ नि. And I think you also did a remix usma maile ulai nai sodhera gare the ani he was like gare huncha bawal huncha bhanera ma je sabai sodherai garchu kasai ko garnu paryo ani je true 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 ura ma pani dherai agadi nai sathi thyo ho agadi dekhi chineko ani bawal lagthyo ule yei git haru sabai git haru gaunthe ke bahirai hudakhiri lekheko re cha ani tespachi chai majale gaunthyo बवाल लाग्थ्यो कि मलाई त्यति बेला नै. हाम्रो उता सिफु सर होइन उनीहरूको के पो कुन चाहिँ एउटा त्यो छ नि पब्जीको सिफु सरहरू जो टेड आइस हो कि कुन हो जसलाई उनीहरूकोमा चाहिँ गएर सेभेन हो र उनीहरूको ओस होरक होइन होरको त अर्कै भयो जो अर्को छ क्या एउटा त्यस्तै पब्जीकै ग्याङ अनि उसकोमा जाँदाखेरि चाहिँ मैले भेटेको थिएँ जोन चामलिङलाई चाहिँ बवाले गाउनु त्यति बेला. सो सोज गर्दाखेरि चाहिँ होइन ग्यापिङ डु यु गाइज एभर थिङ्क अबाउट ग्यापिङ लाइक यति यतिमा चाहिँ ग्याप गरेर गर्ने हुन्छ कि इज लाइक अझै प्लान्ड आउट हाउ डु यु गाइज प्लान आउट यर सोज. मलाई चाहिँ के लाग्छ भन्दाखेरि ग्याप लिनुपर्छ है किन भन्दाखेरि भक्कु भयो भनेपछि पछि एक न एक दिन त सुनिसके त हो कति सुन्ने भन्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ है त्यो भयो भने चाहिँ ऱ्याग हुन्छ कि एभ्री टाइम यु गट अ कम अप विथ डिफ्रेन्ट थिङ्स होइन म बाहिरतिर गएको छु ट्राफिक जस्तो हुनु पऱ्यो कि देखेँ त्यो नयाँ उसको रेकर्ड टेलर स्विफ्ट भन्दा 80,000 पिपल अर्थक्वेक आएको रे हो त्यही त त्यो पनि मिलानमा होइन मिलान त्यो पनि पहिला जस्तो मान्छे मरिसक्यो उसको सोमा होइन त्यसपछि पनि यो गर्नु भनेको त हिज अ फकिङ बवाल हो यार. म त मेरो लाइफमा चाहिँ एक न एकचोटि ट्राभिसको हेर्नु भन्छ सो त्यो त्यो चाहिँ एक दाइले कम्प्लिट गरेर यार भिडियो पठाइदिनु क्रिस ब्राउनहरूको पठाउँदाखेरि यस्तो गरेर ट्राभिस हानिरहेको भेग दाइले एकचोटि त्यस्तै गरेर मलाई एकचोटि क्या मन दुखाएको छ के म लोगन पाको एकदमै अति बवाल फ्यान हो कि म अनि मसँग त्यो लोगन पाको के अरे फेभरेट हुडी पनि छ कि त्यस्तो म्याभिक पाको ब्लु कलरको ब्ल्याकमा होइन अनि मैले भन्थेँ सबलाई म त बवाल मनपर्छ यार म त अति मनपर्छ भन्थेँ भेट्दा युएस जाँदाखेरि उता के अरे हाम्रो चाहिँ सहन छ नि ऊसँग भेट्दाखेरि लोगन पलसँगको सेल्फी पठाइदिइरहने ल मलाई त झन् भनेकै छैन यो कुरा त म त फक भइरहने अनि दा यार म यहाँ लुगा गर प्लिज यार भनेको दाई एउटा सिग्नेचर चाहिँ ल्याइदिनु भनेको ठ्याक्कै त्यो भेटेरै भेटेर क्रस भइसकेपछि भनेछु क्या मैले फेरि फोटो चाहिँ खिचेर मलाई भाइ हेर्दा को भेटेँ भनेर यस्तो भनेको लोगन पलसँग फोटो खिचेर यस्तो म त फक भएको म त माइन्डै फक भएको नि. तर डु यु गाइज अल्सो थिङ्क द्याट बिस्तारै अरू मान्छेहरू बिकज मैले जुन चाहिँ एकजना साथीसँग कुरा गरिरहेको छु सी लिभ्स इन इन्डिया के अनि इन्डियामा पनि उसको अर्कै साइडबाट हुन्छ नि न उसको प्राइमरी ल्याङ्ग्वेज इन्डियन होइन कि तर उसले पनि तिमीहरूको गीत अति नै सुन्दो रहेछ के सो हुन्छ नि लाइक डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्डबाट तिमीहरूलाई सुनिरहेछ इभन दो दे डोन्ट रियली अन्डरस्ट्यान्ड नेपाली होइन सो ह्याभ यु रियलाइज द्याट त्यस्तो खालको मान्छेहरूले पनि सुन्दो रहेछ यार भन्ने चाहिँ म त यति भनिदिन्छु इन्डियाको होइन धेरैजना आर्टिस्टहरूले चाहिँ सुन्छ जस्तो लाग्छ नेपाली गीतहरू होइन किनभने नेबरिङ कन्ट्री हो अनि उनीहरूलाई यति मात्र हो कि होइन उनीहरूकोमा ऱ्यापको आएको थियो नि त्यो ऱ्याप सिनभन्दा अगाडि नेपालको बवाल थियो अरे कि हुन्छ नि डिभाइनले नि भनेछ त त्यही त पहिलाको त्यही त मैले त्यही हेरेको थिएँ कि हाम्रो त्यस्तो बवाल हुँदाहुँदै पनि किन चाहिँ हाम्रो ऊ भयो त होइन अनि आई हेभ सिन अ लट अफ इन्डियाको आर्टिस्टहरूले अलिअलि यताको सुनेर अलिअलि त्यस्तै त्यस्तै बनाउनु खोजेकोहरू त्यस्तोहरू पनि छ होइन नभनौँ तर छ होइन अनि अर्को चाहिँ उनीहरूले हेरेर हुन्छ कि किनभने उनीहरूलाई कम्पिटिसन जस्तो लाग्छ जस्तो लाग्यो यहाँको नेपाल गाडी छ बवाल छ नि त यति मात्र हो कि अलिकति सानो भयो क्या हाम्रो कन्ट्री होइन किनभने हाम्रोमा ल चल्नलाई 1 मिलियनले नि 1-2 मिलियनले पुग्छ कि सानो छ नि त हामी चल्छ कि
वान टू मिलियन चिन्छ तर इन्डियामा त 100 मिलियन पुग्नु पऱ्यो नि त होइन त्यो भनेको म्यासिभ हो क्या म्यासिभ त्यत्रो हुनु पर्दै थियो नि अनि खाइदिन्थ्यो हाम्रो नत्र हाम्रो आर्टिस्ट बवाल छैन त एकचोटि सोचौँ त सब दामी छ नि हाम्रो बवाल लाग्छ डु यु अल्सो वान्ट टु स्ट्राइभ इन टु अ मोर अर्को जस्तै मेबी एक्सपेरिमेन्ट विथ अदर ल्याङ्ग्वेजेस एज वेल मैले त अनि के अरे 2000 कतिमै अनि इन्डियन ऱ्याप हानेको थिएँ त कान्छी लुकिङ बम भन्ने छ हेर्दा हुन्छ युट्युबमा होइन त्यो मैले 2000 कति हो 4 कि 5 इयर्स अगाडि नै मैले हिन्दीमा हानेको छु मद्रासी सङ टाइपको बनाएर त्यसको नि भिडियो आउनु पऱ्यो त्यसको भिडियो आउँथ्यो टी सिरिजसँग कुरा आउँथ्यो ठिकै छ नगरौँ अहिले यो आउँछ चाँडै आउँछ यो पनि नेक्स्ट रिलिज अब यही गर्नुपर्छ कान्छी लुकिङ बम छ अडियो चाहिँ छ त्यो हेर्दा हुन्छ कति पुरानो हो र हुन्छ नि कस्तो खालको भनेर हेर्दा हुन्छ उसमा छ इन्स्टाग्राममा छ इन्स्टाग्राम एज इन लाइक त्यो के भन्छ अनि अहिले प्रमोट गरिरहेको कस्तो छ यार त्यो जुन चाहिँ आई थिङ्क रिल्सहरू प्रमोट भइरहेछ होइन इन टर्म्स अफ वान्स त्यो भिडियो निस्किन्छ नि हाउ डज इट हेल्प के के युज गरिरहेछ द्याट हेल्प्स यु गाइज प्रमोट इट एज इन लाइक मैले एज इन लाइक अब जस्तै के गर्ने निस्किने अब मेबी रिल्सहरू तिनीहरू कसरी स्ट्राटेजाइज कसरी गरिरहेको छ सो मेरो मेन एकजना भाइ छ प्रदुम्न भाइ लुक्स आफ्टर दिस मार्केटिङ अनि उसले चाहिँ मलाई प्लान्सहरू दिएको थियो एज इन लाइक रिल्सहरू बनाउने होइन टिकटकमा राख्ने अनि त्यसपछि को कसलाई कसरी अप्रोच गर्नेदेखि लिएर उसले मेरो प्लान मजाले राखेको थियो त्यही अनुसार हामी गरिरहेको छौँ अहिले होइन अर्को मेन भनेको त उपरका भाग्य हो जे हुन्छ त्यही ग्याम्बल जस्तै हो नत्र अरू त भइरहेछ द डु वाइल मेकिङ अ म्युजिक भिडियो अर वाइल मेकिङ अ म्युजिक होइन डु यु एभर फिल लाइक ल यार यो त भाइरल जान्छ टिकटकमा त्यस्तो कहिले दिमागमा आउँछ हामीले यस्तो हुन्छ क्या हामीसँग सो वी टेन्ड होइन टु गिभ एभ्री वान एउटा ग्लिम्स के कस्तो भन्दाखेरि हाम्रो सर्कलमै हामीले सबलाई सुनाइदिन्छौँ अनि उनीहरूले चाहिँ ठ्याक्क त्यहाँबाट कुन पार्ट चाहिँ अलिकति बवाल जान्छ होइन भन्ने पार्ट चाहिँ हामी जहिले काउन्टमा राख्छौँ कि सो यो पार्ट चाहिँ जान्छ अनि त्यही पार्ट गइरहन्छ क्या सो यो पार्टमा चाहिँ हामीलाई चाहिँ त्यो मनमा तिँदै भने त्यो पार्ट थियो होइन त्यसलाई पुस गरेर छ अनि अहिले अर्को चल्ला गर्दै भागेर भागेर के सताउँछ हो त्योवाला पार्ट त्यो दुइटा पार्ट चाहिँ एकदम जान्छ जस्तो लागेको थियो त्यही गइरहेको छ खुसी लाग्छ सो हाम्रो डिसिजन्सहरू पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई यो कुरामा आई थिङ्क तिम्रो त्यो ऱ्यापवाला सेगमेन्ट पनि एकदम राम्रो लाग्यो क्या मैले सो मलाई चाहिँ के त्यो युज गर्नु थियो म र हिजो ठ्याक्क उसिन गरेर थियो के गर्नुपर्छ हेर यहाँ के गर्ने प्रमोट गर्नुपर्छ होइन अब दुइटा पार्ट छ मन परेको दुइटै हालिदियो हामीले त दुइटै आधी आधी भनेर सही हो सो कमिङ अन टु द एन्ड अफ द पडकास्ट होइन म अलवेज भने इन टर्म्स अफ आर्टिस्टहरूसँग बोल्दाखेरि चाहिँ अलवेज आई आस्क एडभाइस फर द अब पिपल जो भर्खर भर्खरै आउनुलाई छ नि के एडभाइसले चाहिँ उनीहरू अगाडि बढ्न सक्छ इन टर्म्स अफ लेट्स से राइटिङ अब कोही कोहीलाई कि अरूमा हेल्प चाहिला बजेटिङ भन्ला कि सो वाट माइट बी सम अफ युर कोर एडभाइसेस द्याट यु हुन्छ नि बिल्ड अलङ यर वेज किनकि प्रिन्सिपल्सहरू नि बिल्ड हुनसक्छ सो द्याट विल हेल्प दिस इन्डिभिजुअल्स द्याट उनीहरूलाई चाहिँ हेल्प होस् भनेर के एउटा चाहिँ एडभाइस दिन चाहन्छु मेन कुरा चाहिँ होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला सुरु त स्किल हुनै पऱ्यो होइन स्किल चाहिँ हुनै पर्छ जसलाई अनि अर्को कुरा भने यु निड टु वर्क हार्ड है त्यो सबैले भन्ने चिज हो नि त यो चाहिँ तर हाम्रो यो फिल्डमा चाहिँ हाम्रो जुन यो छ नि इन्डस्ट्री त्यसमा दिन एक दिनमै गल्ली गल्लीमा देयर आर सिङ्गर्स ऱ्यापर्स सबै छ नि त होइन सो त्यो हुलबाट हाउ डु यु स्ट्यान्ड आउट होइन त्यो एउटा के हो त चाबी त्यो चाहिँ तिमीसँग जहिले हुनुपर्छ जस्तो लाग्छ होइन जुनले गरे चाहिँ सबैले अब भोलि गएर तिमीलाई अरूको नामले नभनोस् कि तिमी हुनु पऱ्यो नि त फर्स्टमा त यु गट टु बी योरसेल्फ होइन त्यसको लागि चाहिँ पहिला सुरु चाहिँ एउटा चाबी हुनु पऱ्यो त्यो चाबी भनेको चाहिँ कसरी स्ट्यान्ड आउट गर्छु म सबैबाट होइन हुन्छ के त्यो एक न एकजनासँग चाहिँ हुन्छ के अरूबाट अर्कै डिफ्रेन्ट छु भन्ने होइन अनि अर्को कुरा भनेको चाहिँ ट्रस्ट युर सेल्फ एकदमै ट्रस्ट युर सेल्फ कतिखेर भन्दाखेरि चाहिँ
there will be a lot of people telling you, Zani, yo bhayena, haina, tyo bhayena. Bhandakheri, you gotta trust yourself. Sabai bata suggestion dine ho, haina, sabai bata you. सबैबाट सजेसन चाहिँ लिने होइन यताबाट लिने उताबाट सजेसन्सहरू त किनभने चाहियो नि त तर लास्टमा आउने त डिसिसन मेकिङमा त आफू हो नि त सो यु ग्याट ट्रस्ट युर सेल्फ होइन अनि अर्को कुरा भनेको ट्रस्ट द प्रोसेस कहिले हुन्छ त थाहा हुँदैन नि त होइन कहिले के हुन्छ थाहा हुँदैन बट यु ग्याट कन्टिन्यू होइन एउटा दिइराख्नुपर्छ एउटा मजाले एउटा ऊ साइकलको ऊ जस्तो के हुन्छ नि चलाइराख्नु पऱ्यो नि त अगाडि बढ्नलाई होइन एउटा मिस भयो कि गाह्रो हुन्छ नि त अलिकति तर बिस्तारै चलाउने तर चलाइराख्ने कि टाढा थाकेला कहिले काहीँ थाकेर रोकौँ एकछिन रोक होइन पानी खाऊ तर फेरि बिस्तारै चलाएर अगाडि आफ्नो डेस्टिनेसन नपुगिन्जेलसम्म चाहिँ यु गाटा कन्टिन्यू अनि ट्रस्ट द प्रोसेस त्यही हो आई थिङ्क मलाई के नि लाग्छ भने किनकि मैले कतिजनासँग कस्तो खालको भेटेछु भने पिपल हु आर नट द्याट फेमस बट उनीहरूको जुन चाहिँ कनेक्सन्स दे बिल्ट होइन वेडिङ्सले मात्रै 80 डिग्रीभन्दा बढी कमाइरहेछ क्या सो उनीहरूले चाहिँ कस्तो भने एकदम मेकिङ कनेक्सन्स फर्स्ट होइन अनि नोइङ द राइट पिपल टु ठ्याक्क राइट मोमेन्टमा उनीहरूलाई गएर ऊ भनिदिन्छ कि सो अपर्च्युनिटी आफै आउनु भन्दा दे गो एन्ड ग्राब द अटेन्सन उनीहरू राम्रो कमाइरहेछ कि हामीलाई लेट्स से 3-4 lakhs पर मन्थ के जस्ट डुइङ गिग्स जस्ट डुइङ वेडिङ्स होइन बट दे आर भेरी स्मार्ट इन टर्म्स अफ मेकिङ डिसिजन के दिनका दिन एउटै ठाउँमा टाउको ऊ गरेर राख्दैन देयर भेरी स्मार्ट अबाउट देयर के भन्छ मार्केटिङ देयर भेरी स्मार्ट अबाउट देयर हुन्छ नि स्ट्राटेजिज के त्यस्तो पनि लाग्छ मलाई चाहिँ कोही त्यस्तो बाटो हुन्छ कोही चाहिँ अब स्किल हुन्छ त्यो अब आफूलाई थाहा हुनुभयो त्यही त चाबी भने त्यही हो आफू केमा चाहिँ बबाल छ होइन त्यो कुरा चाहिँ थाहा हुने कोही स्पिकिङमा हुन्छ कोही बोलेरै पग्लाएरै काम गराइदिन्छ होइन कोही अब ट्यालेन्ट हुन्छ त्यो भने चाहिँ चाबी कि तर त्यही त वेन गोइङ टु द प्रोसेस अफ लाइक हुन्छ नि त्यो टाउको तल गरेर काम गरिरहेको पनि त्यति बेलामा चाहिँ आई थिङ्क यु हेभ टु बी स्मार्ट एज वेल के किनकि आफ्नो जर्नी अरूहरूको जर्नीबाट भेरी डिफ्रेन्ट हुनसक्छ होइन अनि त्यति बेला इफ यु डोन्ट जुगाड आएन भने चाहिँ गाह्रो हुन्छ हो त्यो त हो सबैको आफ्नो जर्नी भने जस्तो आफूले भने जस्तो सबैको आफ्नो जर्नी हुन्छ नि त अब कसले पनि म जस्तो गर भन्दिनँ नि त म मेरै बाटो लि त भन्दिनँ नि त कसैलाई नि त्यो आफ्नो हुन्छ तर त्यसमा कसरी अपर्च्युनिटी जसले ग्र्याप गर्छ त्यही त अगाडि बढ्ने होइन यु निड टु नो कतिखेर ग्र्याप गर्ने र कतिखेर चाहिँ त्यसलाई के भन्छ एक्जिक्युट गर्ने त्यो गरे चाहिँ थाहा हुन्छ थ्याङ्क यू सो मच म्यान Thank Welcome. You for doing this podcast. Welcome. Thank you for calling. Ekdam ramailo bhayo. I got to know a lot about the industry as well, haina. So hope to do this next year as well, haina. Yes. Every year. Every year, haina. Yes. So first of all, shout out to you Thank for you so initiating much. Trending, haina. Trending ma cha ho hami. Soon number 1 hunu baki cha haina. Hunu parcha. Hunu parcha haina. So hope this you release bhaisakeko bela ma chai number 1 sama chai pugos. Hai. Tei bhane yaha ko sabai jan le gare ni herdinu. Herdinu paryo. No one pugna chai. Thank you so much. Thank you, brother. Tane